र गैर-आवासीय नेपाली सङ्घ को संयुक्त आयोजनामा अक्टोबर 9 देखि 11 सम्म दोस्रो विश्व ज्ञान सम्मेलन सेकेन्ड ग्लोबल नलेज कन्भेन्सनको आयोजन गर्दैछौँ। त्यसको तयारी हाम्रो अन्तिम अवस्थामा पुगेको छ। यसैलाई जानकारी दिनको लागि चाहिँ हामीले यो प्रेस मिटको आयोजना चाहिँ गरेका हौँ र यस प्रेस मिटमा यहाँहरू पत्रकार साथीहरूलाई म सङ्घको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र यो सम्मेलन आयोजना गर्न जो हाम्रो 1 वर्षदेखि तयारीमा राख्नुको सबै हाम्रो चाहिँ सेसन चेयरहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो म्यानेजमेन्ट कमिटी तर्फबाट खास गरेर सङ्घको सचिवालयको तर्फबाट आइटी साथीहरूलाई पनि म यो उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु। म अब यो विश्व ज्ञान सम्मेलन गर्नुपर्नेको औचित्य के हो र यसको इतिहास के थियो र त्यसलाई छोटोमा प्रस्तुत गर्नुहुन र उपस्थित सबैजनालाई स्वागत गर्नको लागि चाहिँ म अध्यक्ष कुमार पन्तज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। सम्पूर्ण पत्रकार मित्रहरू नमस्कार। गैर-आवासीय नेपाली सङ्घ स्थापना भएको आजको ठिक 4 दिन पछाडि 17 वर्ष पुरा हुँदैछ। विशेष गरी 2046 सालको जुन प्रजातन्त्रको स्थापना पछाडि नेपालीहरू विदेशिने क्रम सुरु भएको हो। ठुलो सङ्ख्यामा नेपालीहरू विदेशिने क्रम सुरु भएको हो र त्यो विदेशिने क्रम सुरु भएसँगै विदेशमा नेपालीहरूको सङ्ख्या बढ्दै जाने क्रममा अब चाहिँ नेपाल नै समृद्ध बनाउनुपर्छ र यत्रो ठुलो सङ्ख्यामा नेपालीहरू बाहिरिँदै गर्दा काहीँ न काहीँ नेपालीहरूको बाहिरिएका नेपालीहरूको अथवा गैर-आवासीय नेपालीहरूको भूमिका नेपालको समृद्धिमा हुनुपर्छ भन्ने सोचेर गैर-आवासीय नेपाली सङ्घको 2003 सालमा स्थापना भएको अक्टोबर 11 जुन आजको 4 दिन पछाडि 17 वर्ष पुरा हुँदैछ। यो अवधिमा गैर-आवासीय नेपाली साथीहरूले थुप्रै ज्ञान, सिप र प्रविधि हासिल गर्नुभएको छ बाहिर बसेर। गैर-आवासीय नेपाली सङ्घ स्थापना हुँदादेखि नै हामीले बोकेको उद्देश्यको मुख्य उद्देश्य के थियो भने हामीले सिकेको ज्ञान, सिप, प्रविधि अनि पुँजी नेपालको आर्थिक समृद्धिको निम्ति लगाउने भन्ने एउटा मुख्य उद्देश्य थियो हाम्रो। त्यो उद्देश्य मध्येको जुन पुँजीको पाटो छ, पुँजीको पाटोमा गैर-आवासीय नेपालीहरूले जुन गैर-आवासीय नेपाली सङ्घले अथवा गैर-आवासीय नेपालीहरूले ठुलो सफलता प्राप्त गरे भन्दा हुन्छ। व्यक्तिगत रूपमा होस् अथवा सामूहिक रूपमा गैर-आवासीय नेपालीहरूले ठुलो पुँजी नेपालमा लगानी गरिराख्नु भएको छ र त्यही पुँजीको कारणले गर्दा आज लाखौँका रोजगारीका अवसरहरू नेपालमा सिर्जना भएको छ। र अब यो नेपालको आर्थिक समृद्धिको निम्ति पुँजी मात्रै काफी छैन। पुँजीभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ हामीले सिकेको ज्ञान, सिप र प्रविधि छ र त्यसमा पनि यत्रो ठुलो सङ्ख्यामा विदेशीहरू यदि लामो समयसम्म पढ्दै गर्दा अथवा बाहिर आएर व्यवसाय गर्दै गर्दा अथवा बाहिर आएर विभिन्न श्रमै गर्दै गर्दा पनि फेरि पनि धेरै ठुलो सङ्ख्यामा एउटा चाहिँ प्रविधि सिक्नु भएको छ, ज्ञान हासिल गर्नुभएको छ र त्यो ज्ञान, सिप र प्रविधिलाई नेपालमा प्रभावकारी ढङ्गले लागू गरेर लिएर जानुपर्छ भनेर हामीले जुन आजभन्दा 2 वर्ष अगाडि एउटा चाहिँ ज्ञान, सिप र प्रविधिको क्षेत्रमा रहनुहुने साथीहरूको एउटा व्यापक सम्मेलन हामीले गरेका थियौँ र त्यसमा झन्डै 350 जना साथीहरू संसारभरिबाट काठमाडौँमा जम्मा हुनुभएको थियो। त्यस पछाडि हामीले एउटा व्हाइट पेपर जारी गरेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि बुझाइसकेका छौँ नेपालको आर्थिक समृद्धिको निम्ति गैर-आवासीय नेपालीहरू कहाँ कहाँ सहभागी हुन सक्छन्, कुन कुन क्षेत्रमा गैर-आवासीय नेपाली साथीहरूको विज्ञता छ भनेर एउटा ठुलो सम्मेलन गरेर हामीले चाहिँ हाम्रो जुन एउटा श्वेतपत्र हामीले हस्तान्तरण गरिसकेका छौँ र अब यो दोस्रो सम्मेलन हो। त्यो श्वेतपत्र हामीले हस्तान्तरण गरिसके पछाडि सम्माननीय प्रधानमन्त्रीज्यू, त्यस पछाडि वर्तमान माननीय परराष्ट्र मन्त्रीज्यूले पनि तपाईँहरूको यो सम्मेलन चाहिँ पुँजीभन्दा पनि बढी महत्त्वपूर्ण छ भन्ने हामीलाई लाग्यो। अब यो चाहिँ कन्टिन्यू गर्दै जानुपर्छ, यसमा नेपाल सरकारको, नेपालको राज्यको साथ सहयोग रहन्छ भनेर उहाँहरूले भन्नुभयो र विभिन्न राजनीतिक दलहरूसँग कुरा गर्दाखेरि पनि राजनीतिक दलका नेताहरूले पनि हामीलाई चाहिँ यो प्रविधिको क्षेत्रमा जुन सम्मेलन छ यसले असाध्यै प्रभावकारी छ, यो तपाईँहरूले यसलाई कन्टिन्यू गर्नुहोस् र यसमा भएका कुराहरू बरु यसलाई अब कार्यान्वयनमा पनि लिएर जानुपर्छ। व्हाइट पेपर जारी गरेर नेपालको राज्यलाई बुझाउने अथवा हाम्रो दराजमा थन्क्याउने मात्रै काम गरेर हुँदैन, अब यसलाई कार्यान्वयनमा पनि लिएर जानुपर्छ भनेर चाहिँ अब हामी त्यसरी लागिरहेका छौँ। यो नेसनल पोलिसी इन्स्टिट्युट बनाएर त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले त्यसको मोनिटरिङ गर्ने गरी हाम्रो तयारी सुरु भइरहेछ। अब हामी चाहिँ हाम्रो प्रविधिलाई, हामीले सिकेको ज्ञानलाई, सिपलाई कसरी नेपालमा लिएर जाने, कसरी नेपालको आर्थिक समृद्धिको निम्ति, आर्थिक उन्नतिको निम्ति लगाउने भनेर चाहिँ हामी व्यापक छलफल गर्न गइरहेका छौँ। यसको चाहिँ आउने जुन हाम्रो 9 तारिक पर्सि सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घाटन गर्दै हुनुहुन्छ। संसारभरका विद्वान साथीहरू, वैज्ञानिक साथीहरू, त्यसपछि विभिन्न क्षेत्रमा अनुभव हासिल गरेका झन्डै 500 जना साथीहरू त्यसमा सहभागी भइराख्नु भएको छ। हामी चाहिँ फिजिकल्ली यो मिटिङ काठमाडौँमै गएर चाहिँ गर्न चाहन्थ्यौँ। एकचोटि काठमाडौँमा हामीले युनिभर्सिटीसँग
सहकार्य गर्ने गरी चाहिँ हामीले एउटा चाहिँ एग्रिमेन्ट पनि गरिसकेका थियौँ। तर अनफर्चुनेटली यो बिचमा कोभिड-19 आएको कारणले गर्दा हामीले चाहिँ सारा साथीहरू ट्राभल पनि गर्न नपाउने स्थिति भइसके पछाडि हामीले यसलाई चाहिँ अब भर्चुअल्ली नै गरौँ भनेर लाग्यो र योचोटि अब यो भर्चुअल्ली हुन गइरहेको छ यो मिटिङ। र यसको मैले अघि नै भने जसरी परराष्ट्र मन्त्रालयसँग हाम्रो सहकारी छ। यसमा सामान्य प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नुहुन्छ, परराष्ट्र मन्त्रीज्यूले सम्बोधन गर्नुहुन्छ र अब यो जम्मा 2 दिन बाँकी छ। साथीहरूको यसमा छोटकरीमा मैले यसरी नै ब्रिफ गरेँ। अब यसका टेक्निकल पाटोहरूको बारेमा हाम्रो महासचिवज्यूले त्यो जुन उहाँले यसको चाहिँ कोअर्डिनेसन पनि गरिराख्नु भएको छ, जो यो विज्ञ सम्मेलनको ज्ञान सिप र प्रविधिको सम्मेलनको उहाँले डिटेलमा टेक्निकल पाटोहरू बताउँदै भन्नुहुन्छ साथीहरूलाई। र बिचमा अन्तिममा केही बाँकी साथीहरूको जिज्ञासा रह्यो भने म फेरि उपस्थित रहनेछु। पुनः म सबै पत्रकार साथीहरूलाई उपस्थित सबैलाई चाहिँ स्वागत गर्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू अध्यक्षज्यू। म मेरो स्क्रिन सायद यहाँले देख्नुभएको छ होला। म चाहिँ हामी कार्यक्रमहरू कसरी आयोजना गर्दैछौँ भन्ने ब्रिफ म इन्ट्रोडक्सन दिन चाहिँ चाहन्छु। हामीले चाहिँ खास गरेर यो सम्मेलनमा हाम्रो युएनको सस्टेनेबल गोल र नेपाल सरकारको 15औं पञ्चवर्षीय योजनाको एरियामा फोकस भएर चाहिँ विभिन्न सेसनहरू चाहिँ आयोजना चाहिँ गर्ने हाम्रो ओरिजिनल प्लान थियो। बिचमा यो कोभिडको कारणले गर्दाखेरि कतिपय सेसनहरू हामीले कोभिडमा फोकस, खास कोभिडको कारणले गर्दाखेरि नेपालमा विभिन्न क्षेत्रमा परेको प्रभाव, आर्थिक सामाजिक स्वास्थ्यको क्षेत्रमा परेको प्रभावको बारेमा पनि हामीले छलफल गर्नुपर्ने भएको हुनाले हाम्रो ओरिजिनल प्लान र यो पछि कोभिडसँग रिलेटेड सबैलाई हामीले ब्लेन्ड गरेर जानुपर्ने चाहिँ स्थिति भयो। र हामीले चाहिँ यो युएन सस्टेनेबल गोलको सबै क्षेत्रहरू कभर होस् नेपालसँग रिलेभेन्ट भन्ने कारणले गर्दाखेरि पनि टपिक्सहरू अलि डाइभर्स खालका टपिक्स पनि छन् र हामीले चाहिँ सकेसम्म धेरै गैर-आवासीय नेपाली विज्ञहरूको सहभागिता चाहिँ होस् र एक किसिमको नेटवर्क पनि होस् भनेर हामीले चाहिँ यो धेरै सेसन राखेका हौँ। यद्यपि हाम्रो प्लेनरी सेसन र हाम्रो सिम्पोजियम सेसन छन्। प्लेनरी सेसन चाहिँ म फोकस सेसन हुन्छन् र त्यसमा चाहिँ सर्टेन विषयमा हामीले खास गरेर कोभिडकै बारेमा हामीले धेरै फोकस गरेका छौँ र साइन्स एन्ड टेक्नोलोजीमा। र हाम्रो कार्यक्रम चाहिँ 3 दिनसम्म चल्छ। यो नेपालको समय 9 बजेबाट सुरु गरेर साँझ 7 बजे अथवा 8 बजे चाहिँ हाम्रो चाहिँ अन्त्य हुने कार्यक्रम चाहिँ छ। पहिलो दिन हाम्रो बिहानै 9 बजेबाट सुरु हुन्छ। 5 वटा सेसनहरू चाहिँ प्यारल हामीले चाहिँ चलाउँछौँ र सबै कार्यक्रम सकिसकेपछि दिउँसो एउटा प्लेनरी सेसन छ। यो रिसर्च इनोभेसन एन्ड कमर्सियलाइजेसनमा त्यो सकिसकेपछि शुक्रबार 4:30 बजे हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूबाट समुद्घाटन चाहिँ कार्यक्रम राखेका छौँ। 4:30 बजेदेखि 6:30-7 बजेसम्म। र त्यसको लगत्तै हामीहरूले वास्तवमा नेपालभित्र बस्ने र बाहिर बस्ने डायस्पोराहरू र नेपाल सरकारका विभिन्न निकायहरू बिच चाहिँ कसरी सहकार्य गरेर जान सकिन्छ यो ज्ञान सिप र प्रविधिलाई नेपालमा भित्राउने भने एउटा चाहिँ ब्रेन स्टर्मिङ सेसन राखेका छौँ। त्यो राखिसकेपछि त्यो चाहिँ पहिलो दिन हामीले त्यहीँ हामी अन्त गर्नेछौँ। र दोस्रो दिन शनिबारको दिन हामीसँग प्लेनरी मात्रै सेसन हुन्छन्, प्यारल सेसन चाहिँ हुँदैनन्। त्यसमा चाहिँ खास गरेर 3 वटा प्लेनरी सेसन छन्। एउटा पहिलो प्लेनरी सेसन खास गरेर यो कोभिड जस्तो यो ठुलो डिजास्टर आएको बेलामा हामी कसरी प्रिपेयर्ड हुने नेसन, विकसित देशहरूको चाहिँ अनुभव चाहिँ के छ र नेपालका चाहिँ पोलिसीहरूमा ल्याप्सेसहरू के छन् त्यो आइडेन्टिफाई गर्ने बारेमा हामी छलफल गर्छौँ। यद्यपि यसको बारेमा हाम्रो सेसन चियाले नै एकछिनमा भन्नुहुन्छ। अर्को एउटा साइन्स एन्ड टेक्नोलोजी पोलिसी नेपाल सरकारले लागू गरिसकेको छ, त्यसको इम्प्लिमेन्टेसनको च्यालेन्जेसहरू के छन्, हामी डायस्पोराले कसरी सहयोग गर्न सक्छौँ भने अर्को प्लेनरी छ। र अर्को चाहिँ हामीलाई लागेको महत्त्वपूर्ण सेसन भनेको यो कोभिडको कारणले गर्दाखेरि नेपालको इकोनोमीमा परेको इम्प्याक्ट चाहिँ के छ र अब पाथवे टु रिकभरी के सम्भावना हुन सक्छन् त्यसको बारेमा अर्को प्लेनरी छ। यस्तै गरी विभिन्न क्षेत्रमा भए हामीले चाहिँ रिजनल कन्फरेन्स गरेर ग्लोबल कन्फरेन्स गर्दैछौँ। 4 वटा रिजनमा यस्तो कन्फरेन्स भएको छ, त्यहाँ भएको रिपोर्टहरू हामीले पेस गर्नेछौँ दोस्रो दिनको अन्तिमतिर। र लास्टमा त्यो दिन हामीले यो हाम्रो इन्दिरा जोशी र उहाँको ब्यान्डले चाहिँ एउटा लाइभ कन्सर्ट गर्नुहुनेछ। उहाँको यसो मनोरञ्जनभन्दा पनि यो ब्लड डोनेसनको अवेरनेसको कार्यक्रम छ। लास्ट डे अलिकति प्याक छ हाम्रो चाहिँ 5 वटै सेसन प्यारल सेसनहरू चल्छन् र त्यसको अन्तिममा हामीले चाहिँ
लास्ट इयर 2018 मा हामीले के कुराहरू चाहिँ रिकमेन्डेसन गरेका थियौँ नेपाल सरकारलाई, त्यो बारे अहिलेसम्म के चाहिँ हामीले उपलब्धि हासिल गऱ्यौँ र उपलब्धि हासिल गरेका छैनौँ भनेको त्यसका पछाडिको कारण चाहिँ के हो, हामी त्यो डिटेल रिपोर्ट चाहिँ तपाईँहरूलाई प्रस्तुत गर्छौँ। र 2020मा भएको यो कन्फरेन्सले अब गरेका रिकमेन्डेसनहरू चाहिँ के छन्, प्लानहरू के छन्, आउटकम के छन्, त्यो हामी एनालाइसिस गरेर यो कन्फरेन्सको चाहिँ हामीले चाहिँ अन्त चाहिँ गर्छौँ। म यति भन्दै म हाम्रो यस कन्फरेन्सको कोचेयर डाक्टर हरि दाहाललाई यसमा कुन स्टेक होल्डरहरू चाहिँ सहभागी चाहिँ हुनुहुन्छ विषय त मैले छोइहालेँ, खालि त्यसको ओभरअल कोलाबोरेसन कोसँग छ। यसको एउटा मुख्य पार्टनर हाम्रो काठमाडौँ युनिभर्सिटी छ। यहाँ काठमाडौँ युनिभर्सिटीमा डाक्टर हेम काफ्लेज्यू हामीसँग यहाँ उपस्थित हुनुहुन्छ। अब यो फिजिकल भएको भएदेखि काठमाडौँ युनिभर्सिटीमै हामीले गर्ने होटेलको सट्टा त्यसको सबै लजिस्टिकदेखि लिएर सबै म्यानेजमेन्ट काठमाडौँ युनिभर्सिटीले सहयोग गर्ने भन्ने चाहिँ भएको थियो। अनफर्चुनेटली हामीले यसलाई अनलाइन गर्नु परेको कारणले गर्दाखेरि हामीले काठमाडौँ युनिभर्सिटीको जुन उहाँहरूकै युनिभर्सिटीमा गएर फिजिकल्ली उपस्थित भएर चाहिँ कन्फरेन्स गर्ने हाम्रो जुन किसिम इच्छा थियो त्यो सम्भव भएन। यद्यपि यसमा चाहिँ पेपर दिने हाम्रो इनाग्रेसन सेरेमनीमा काठमाडौँ युनिभर्सिटीको भाइस प्रेसिडेन्टलाई हामीले चाहिँ इन्भाइट गरेका छौँ र भर्चुअल्ली भए पनि बाहिर बस्ने नेपालीहरू र काठमाडौँ युनिभर्सिटी को चाहिँ हाम्रो एकाडेमिक्सहरू बिच एक किसिमको लिङ्केज गराउनलाई यो कन्फरेन्सले सहयोग गर्ने हामीले चाहिँ आशा गरेका छौँ। र अन्तिममा काठमाडौँ युनिभर्सिटीको तर्फबाट हाम्रो हेम काफ्ले सरले पनि केही कुराहरू चाहिँ राख्नुहुनेछ। म यति भन्दै छोटोमा हरिजी यसमा कुन नेपालभित्रका बाहिरका नेपाल सरकार निकायहरू कुन इन्भल्भ छन् यसमा चाहिँ छोटोमा भन्नु होला। र यो हामीसँग 206वटा हामीसँग कन्ट्रिब्युटेड पेपर छन् इन्भाइटेड सहित गरेर हाम्रो 81जना चाहिँ हाम्रो प्यानलिस्ट अथवा चेयरहरू हुनुहुन्छ भनेपछि हामीसँग करिब 290जना जतिको प्रत्यक्ष सहभागिता रहेको छ। त्यो बाहेक चाहिँ अब त्यो सेसनमा आउने, सुन्ने, आफ्नो रायहरू दिने, क्वेसन एन्सरमा सहयोग गर्ने चाहिँ थुप्रै हामीले डायस्पोरा र नेपालभित्रकै एक्सपर्टहरूको पनि हामीले चाहिँ उपस्थितिको अपेक्षा चाहिँ गरेका छौँ। म यति भन्दै डाक्टर हरि दाहाललाई इन्भाइट गर्न चाहन्छु। Thank you, Mahasachivju, Chair of the Second Global Knowledge Convention. उपस्थित सम्पूर्ण महानुभावहरू नमस्कार। दर्शकहरू र एटेन्डिजहरू, प्रेस मिटको एटेन्डिजहरू, अब यो एकदमै हामीले सकेसम्म फर्स्ट ग्लोबल नलेज कन्भेन्सनबाट सेकेन्ड ग्लोबल नलेज कन्भेन्सनसम्म आइपुग्दासम्म हाम्रो स्कोप चाहिँ, हाम्रो होराइजन चाहिँ बढोस् भन्ने एउटा हाम्रो मेन गोल थियो। त्यसैको आधारमा हामीले कोलाबोरेसनलाई चाहिँ अलिकति एक्सपान्ड गरेर लिएर गएका छौँ। त्यसमा हाम्रो डाइरेक्ट कोलाबोरेसन मासरज्यूले भनिहाल्नुभयो काठमाडौँ युनिभर्सिटी, त्यस पश्चात हामीले नेसनल प्लानिङ कमिसन, ब्रेन गेन सेन्टर, मिनिस्ट्री अफ फरेन अफेयर्स, त्रिभुवन युनिभर्सिटी, नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी सँग हामीले डाइरेक्ट कोलाबोरेसन गरेका छौँ। त्यस्तै सहभागिताको हिसाबमा चाहिँ हाम्रो यो कन्भेन्सनमा 100 भन्दा बढी इन्स्टिट्युसन्सहरूको इन्भल्भमेन्ट छ, जसमा म नेपालको तर्फबाट भनौँ न कन्भेन्सनमा चेयर गर्ने या इन्भाइटेड स्पिच दिने या किनोट स्पिच, त्यो किसिमको मोडरेसनको कन्ट्रिब्युसन चाहिँ हाम्रो मिनिस्ट्री अफ फाइनेन्स, मिनिस्ट्री अफ वुमेन, चिल्ड्रेन एन्ड सिनियर सिटिजन, मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन, मिनिस्ट्री अफ वाटर रिसोर्सेस, Ministry of Agriculture and Livestock Development, Ministry of Justice, Ministry of Energy, Water Resources and Irrigation, Ministry of Forest and Environment, Ministry of Urban Development. Some of these ministries have a renaming भएको हुन सक्छ, past या present ministriesहरुबाट चाहिँ representation छ, presentationsहरु छन्। त्यस्तै outside the country हामी जाने हो भनेदेखि चाहिँ हाम्रो several international countries-हरुबाट institutions-हरुबाट चाहिँ research institution र educational institutes-हरुबाट presentation छ। त्यसमा चाहिँ इन्डिया, साउथ कोरिया, जापान, अस्ट्रेलिया, फ्रान्स, UK, अस्ट्रिया, नेदरल्यान्ड्स, नर्वे, USA र क्यानाडा, यी कन्ट्रीहरुका एजुकेसनल र रिसर्च इन्स्टिट्युसन्सहरुबाट चाहिँ प्रेजेन्टेसन आएको छ। यो प्रेजेन्टेसनहरु चाहिँ डायस्पोरा नेपाली एक्सपर्ट्सहरु पनि हुनुहुन्छ र इन्टरनेसनल कम्युनिटीको चाहिँ साइन्टिस्टहरु पनि हुनुहुन्छ। त्यस्तै पेपरहरु चाहिँ हाम्रो वर्ल्ड हेल्थ अर्गनाइजेसनबाट, ILO-बाट, एसियन डेभलपमेन्ट ब्याङ्क
र वर्ल्ड फुड प्रोग्राम, यो चाहिँ युनाइटेड नेसनको अर्गन हो। त्यहाँबाट पनि एक्सपर्ट्सज्यूहरूले चाहिँ इन्भाइटेड टकहरू चाहिँ यो कन्भेन्सनमा प्रेजेन्ट गर्दै हुनुहुन्छ। र अब यसको अलावा हामीले यो कन्भेन्सनमा चाहिँ नेपालमा प्राइभेट सेक्टरमा पनि हामीले अलिकति कोलाबोरेसन बढाएका छौँ। प्राइभेट सेक्टरबाट पनि हाम्रा थुप्रै पेपरहरू छन्। हाम्रो प्लानरी सेसन र एउटा सिम्पोजियम सेसनमा चाहिँ हामीले यो इनोभेसन, स्टार्टअप र कमर्सियलाइजेसनलाई पनि अलिकति इम्फेसिस दिएको छौँ। त्यसैले प्राइभेट सेक्टरमा अहिले कसरी इनोभेसन भइरहेको छ, कसरी स्टार्टअपहरू बिल्ड भइरहेका छन् र कसरी प्रडक्टहरू कमर्सियलाइजेसनको फेजमा गइरहेका छन् भने त्यो सेक्टर पनि हाम्रो चाहिँ अहिलेको ग्लोबल नलेज कन्भेन्सनमा अलिकति स्कोप बढाउनलाई सहयोग गरेर आएको छ। मेनली यही नै छ अहिलेको स्ट्याटस चाहिँ। अब डिटेल चाहिँ हामीले कन्भेन्सनमा थ्याङ्क यू हरिजी। अब ढिला नगरिकन हाम्रो सेसन चेयरहरू प्लेनरी 1बाट मैले तपाईँलाई बोलाइराख्नु पर्दैन। P1 आउन सकिँदा बित्तिकै P2ले चाहिँ सुरु गर्नु होला। सकिन्छ भने 1 मिनेट नभए 2 मिनेट नबढाइकन। म अब रञ्जितजी तपाईँलाई इन्भाइट गर्न चाहेँ। नमस्ते सबैजनालाई। हामीले प्लेनरी सेसन 1 अन्तर्गत इम्प्याक्ट अन नेपाल्स इकोनोमी एन्ड पाथ टु रिकभरी सेसनको लागि हामीले नेपालका मिनिस्ट्री अफ फाइनान्स, नेसनल प्लानिङ कमिसनका भाइस चेयरम्यान, प्राइभेट अर्गनाइजेसन, नेसनल तथा इन्टरनेसनल संस्थाका एकाडेमियाहरूबाट र साथै एडिबी वर्ल्ड ब्याङ्कका अधिकारीहरू पनि यो सेसनमा पेपर प्रेजेन्ट गर्नुहुन्छ र डिस्कस गर्नुहुन्छ नेसनल र इन्टरनेसनल वेबाट नेपालमा परेका असरहरू र साथै यो सेसनले नेपालको सर्ट टर्म र लङ टर्म मिटिगेसन स्ट्रेटेजीको बारेमा पनि हामीले ब्रोड रूपमा छलफल गर्नेछौँ। र मेनली हामी चाहिँ यो सेसनलाई 5वटा ब्रोड वेमा हामीले डिभाइड गरेका छौँ। जस्तै नम्बर 1 मा द असेसमेन्ट अफ द इम्प्याक्ट अन द इकोनोमी ड्युरिङ द पेन्डेमिक, number 1. Number 2, is our economic recovery plan robust enough to recover economy? Number 3, what are the emerging threats to the financial stability and the physical sustainability? Number 4, how to bring back the business confidence and employment and thereby improve the productivity? And lastly, number 5, how we can fund the economy recovery plan and what will be the cost of recovery? र साथै यो क्राइसिसले उपज गरेका अपर्च्युनिटी जस्तै टिएमटी, टेलिकम्युनिकेसन, मेडिसिन, टेक्नोलोजी के कस्ता कुराहरूमा यो क्राइसिसले अपर्च्युनिटी प्रोड्युस गरेको छ र कुन कुरामा हामीले यो नेपाली डायस्पोरा अथवा नेपालका बिजनेसम्यानहरूले कुन सेक्टरमा फोकस गर्दाखेरि प्रोस्पेरस हुन सक्छ। र यस सेसनका कोअर्डिनेटर डाक्टर विश्वदाई र हामी दुवैजना छौँ र यो सेसनलाई मोडरेट गर्नको लागि हाम्रो विश्वदाई हुनुहुन्छ। थ्याङ्क यू। थ्याङ्क यू रञ्जितजी। हामीले प्रोग्राम यहाँ डिस्प्ले गरे हुनाले अब यहाँ साथीहरूले स्क्रिनमा पनि देख्नु भएको छ। त्यसो थिममा फोकस हुनु होला। 2 मा हाम्रो दोर्णदाई पुरुदाई हुनुहुन्छ लाइनमा। उहाँ हुनुहुन्न भने हाम्रो सञ्जीवजी हुनुहुन्छ। हरिजी नभए तपाईँले नै यसो फोकस गरिदिनु पर्ने छोटोमा। हजुर, प्लेनरी सेसन 2 चाहिँ प्रिपेयर्डनेस फर पेन्डेमिक एन्ड नेचुरल डिजास्टर रिस्क म्यानेजमेन्ट छ। यो सेसनको चेयर चाहिँ फर्वर मेम्बर अफ पार्लियामेन्ट अफ नेपाल डाक्टर गङ्गालाल तुलाधरजीले गर्दै हुनुहुन्छ। यसमा सेभरल इन्भाइटेड टकहरू छन्। एउटा इन्भाइटेड स्पिच छ। मोस्टली अब यसमा चाहिँ एपिडेमियोलोजी अफ COVID-19 इन नेपाल, अपर्च्युनिटिज एन्ड च्यालेन्जेस, Nepal's response to COVID-19 pandemic, natural disaster and public health preparedness. NRNA-ले पनि एकदमै ठुलो काम गरेको थियो यसपालि यो पेन्डेमिक मिटिगेसनमा। त्यसको तर्फबाट एउटा इन्भाइटेड टक छ अन NRNA डिजास्टर एन्ड रिस्क म्यानेजमेन्ट एन्ड इमर्जेन्सी प्रिपेयर्डनेस इन द कन्टेक्स्ट अफ नेपाल्स रेस्पोन्स टु पेन्डेमिक COVID-19। त्यस्तै हामीसँग किनोट स्पिच छ फ्रम फर्मर सेक्रेटरी, Ministry of Health and Population, Government of Nepal,
Dr. Sudha Sharmaji. उहाँले चाहिँ लेसन लर्न फ्रम पेन्डेमिक COVID-19 and a way forward for Nepal's health sector. यसमा distinguished panelist remark member of the parliament honorable गगन थापाज्यूले प्रेजेन्ट गर्दै हुनुहुन्छ र यसमा चाहिँ NRNA ICC representation Dr. Badri Peshiज्यूले गर्दै हुनुहुन्छ. Thank you very much. थ्याङ्क यू. उत्तमजी सुरेश सर हुनुहुन्छ? यसमा म आफू छोटोमा म राख्न चाहन्छु. खास गरेर 2018 मा भएको यो पहिलो चाहिँ नलेज कन्भेन्सनबाट नेपालको साइन्स एन्ड टेक्नोलोजी पोलिसीमा हामीले के कुराहरू चाहिँ चेन्ज गर्नुपर्छ भन्ने हामीले रिकमेन्डेसन गरेका थियौँ. त्यति बेला हाम्रो सेसन चेयर डाक्टर भोजु हुनुहुन्थ्यो. फर्चुनेटली डाक्टर भोजुले नै त्यो टास्क फोर्सको एउटा महत्त्वपूर्ण पार्ट हुनुभयो र हामीसँग पनि सुझाव चाहिँ माग्नु भएको थियो र अहिले नयाँ साइन्स एन्ड टेक्नोलोजी पोलिसी नेपाल सरकारले ल्याइसकेको छ. हाम्रो गएको कन्फरेन्स भइसकेपछि अब यसका इम्प्लिमेन्टेसनका चाहिँ च्यालेन्जहरू के छन् र हामीले कसरी कोलाबोरेसन गर्न सक्छौँ नेपाल सरकारसँग भन्ने विषयमा चाहिँ यो सेसन चाहिँ फोकस चाहिँ हुनेछ. यसमा चाहिँ हाम्रो नास्टको भिसी उहाँ स्वयं आफैले नै यसको चाहिँ चेयर गर्दै हुनुहुन्छ. यसमा चाहिँ डिस्टिङ्ग्विस प्यानलहरू खास गरेर यो नेपाल सरकारको विज्ञान मन्त्रालयको सचिव उहाँ आफै चाहिँ यसमा चाहिँ उपस्थित हुनुहुन्छ. सञ्जय शर्मा चेयर चाहिँ उहाँले गर्नुहुन्छ र उहाँ आफै पनि यो पोलिसी ड्राफ्ट गर्नमा लिडरसिप रोल लिनुभएको हुनाले र सबै स्टेक होल्डरसँगै भएको हुनाले यसलाई साइन्स एन्ड टेक्नोलोजीको क्षेत्रमा खास गरेर पोलिसीको इम्प्लिमेन्टेसनको सेक्टरमा चाहिँ यो चाहिँ सेसन चाहिँ महत्त्वपूर्ण हुने हामीले चाहिँ लागेको छ. नेक्स्ट समरजी P4 मा राजुजी यही हुनुहुन्छ. या 6 पनि सँगै कभर गरिदिनु होला राजुजी. डाक्टर राजु अधिकारी अस्ट्रेलियाबाट. राजुजीलाई मैले देखेको थिएँ. राजुजी हुनुहुन्न. रामेश्वर सर हुनुहुन्छ? होइन छु म. हजुर प्लिज यसलाई छोटो 2 मिनट दुईटै कभर गरिदिनु. हजुर हुन्छ. यो प्लेनरी सेसन चाहिँ हाम्रो फर्स्ट ग्लोबल नलेज कन्भेन्सनको रिकमेन्डेसनको आधारमा नलेज इन्भेस्टमेन्टलाई अगाडि बढाउनको लागि रिसर्च कमर्सियलाइजेसन एन्ड इनोभेसनको ठुलो रोल हुन्छ भनेर हामीले यो सिम्पोजियममा यो कन्फरेन्समा दुईटा विशेष थिमलाई जोड दिएर राखेका छौँ. यो प्लेनरीमा चाहिँ हाम्रो थिम चाहिँ रिसर्च इनोभेसन एन्ड कमर्सियलाइजेसन भन्ने छ र त्यसमा चाहिँ हाम्रो 4वटा इन्भाइटेड टक छ जुन चाहिँ हाम्रो युनिभर्सिटी सेक्टरबाट, एकाडेमिक सेक्टरबाट, इन्डस्ट्री सेक्टरबाट र एनआरएन सेक्टरबाट 4वटा इन्भाइटेड प्रेजेन्टेसनहरू हामीले गर्छौँ र त्यही थिममा कसरी यो रिसर्च कमर्सियलाइजेसन र इनोभेसनलाई कसरी डोराउने भन्ने कुराहरूको ओभरआर्किङ एउटा रिभ्यू स्ट्याटस जस्तो एउटा प्रेजेन्टेसन हुनेछ र त्यो प्रेजेन्टेसन सिकेपछि चाहिँ हाम्रो चाहिँ एउटा 40 मिनट जतिको प्यानल डिस्कसन छ र प्यानल मेम्बरहरू चाहिँ हाम्रो इमिनियन्ट अब नेपालका प्रख्यात इन्भेन्टरहरू जस्तो हाम्रो महावीर पुन्जी, डाक्टर विजय, डाक्टर सेरिङ लामा, उहाँ चाहिँ सिइओ हुनुहुन्छ आइडियो स्टुडियो नेपालको आफ्नै कम्पनीको, सुरेश मानन्द नामीको वान अफ द स्टार्टअप कलेज, उहाँहरूलाई चाहिँ राखेर हामीले यो थिम प्रेजेन्टेसन जति पनि यो कुराहरू हामीले त्यहाँ प्रेजेन्ट गर्छौँ त्यसको बारेमा एउटा चाहिँ एकदम डिटेल डिस्कसन हुन्छ र त्यसपछि हामीले Q&A सेसन पनि ग्लोबली पार्टिसिपेन्ट्सहरूसित राखेका छौँ. र अब यो सिम्पोजियम चाहिँ हाम्रो नास्टको भाइस चान्सलर सुनिल बाबु श्रेष्ठजीले गर्नुहुनेछ. उहाँ नास्टको पनि हाम्रोसित यो MOU साइन भएको हुनाले अब यो उहाँको चाहिँ यो त्यो कुराको बारेमा पनि यो इनोभेसन रिसर्च कमर्सियलाइजेसनमा MOUsहरूको कति इम्पोर्टेन्स छ भन्ने कुराहरू पनि आउँछ. र सिम्पोजियम सेसनमा चाहिँ हाम्रो 2टा सेसन छ, S6 भनेछौँ र त्यसको थिम चाहिँ हाम्रो स्टार्टअप एन्ड इनोभेसन छ. हामीले स्टार्टअपलाई धेरै जोड दिएका छौँ किनभने नेपालमा अहिले रिटर्निङ डायस्पोराहरूले धेरै स्टार्टअप कम्पनीहरू खोलेको हुनाले र नेपालभित्र नै प्राइभेट सेक्टरहरूले पनि स्टार्टअप कम्पनीको एउटा एन्टरप्रेन्योरसिप कल्चर आएको हुनाले हामीले त्यसलाई फोकस गर्न खोजेका हो र त्यसमा 2टा सेसन छ.
एउटा चाहिँ फर्स्ट सेसनमा चाहिँ हाम्रो चाहिँ 4वटा इन्भाइटेड र 7वटा कन्ट्रिब्युटरी छ र त्यो 4वटा इन्भाइटेड चाहिँ सबै चाहिँ विदेशी साइन्टिस्टहरूको छ जो चाहिँ स्टार्टअप कम्पनीको सिइओहरू जसले आफ्नै कम्पनीहरू $400-300 मिलियन वर्थ कम्पनी चलाइरहेका छन् र CSR जस्तो संस्थाले पनि त्यसमा चाहिँ एउटा प्रेजेन्टेसन गरिरहेको छ र त्यसै गरी अर्को सेसनमा चाहिँ 3टा इन्भाइटेड र 5वटा कन्ट्रिब्युटरी प्रेजेन्ट छ। त्यहाँ चाहिँ नेपालभित्रको इनोभेसनलाई फोकस गरेको छ। फर्स्ट सेसन चाहिँ ओभरसिजको इनोभेसनको एउटा एक्जाम्पलको रूपमा नेपालको कन्ट्रिब्युटरीसित मिक्स गरेछ भने सेकेन्ड सेसनमा चाहिँ नेपालभित्रको इनोभेसन र कन्ट्रिब्युटरी दुईटै पेपरहरूलाई चाहिँ सँगसँगै राखेर हामीले चाहिँ गरेछौँ र त्यसमा चाहिँ विशेष हाम्रो जोड चाहिँ स्टार्टअप र इनोभेसन हुनेछ। र यो दुईटै सेसनमा हामीले फर्स्ट ग्लोबल कन्भेन्सनमा जुन रिकमेन्डेसनहरूको आधारमा हामीले जुन कुराहरू गर्छौँ भने त्यसको पनि एउटा चाहिँ सोर्ट समरी प्रेजेन्टेसन चाहिँ हामीले त्यहाँ गर्छौँ। कति हामीले गऱ्यौँ र कति यो सेसनले कभर गरेर यसको नेक्स्ट फेज अफ रोड म्याप कस्तो हुन्छ भन्ने त्यो कुरा पनि हामीले छलफल गर्छौँ। त्यति नै हो अनुराजी। थ्याङ्क यू। म अब प्रोफेसर डाक्टर जगदीश तेमसिना हाम्रो एग्रिकल्चरको सेसन चेयर हुनुहुन्छ, उहाँलाई इन्भाइट गर्न चाहन्छु। म जगदीश दाइ पछि चाहिँ हाम्रो देवी तपाईँ रेडी हुनु होला। ओके, धन्यवाद। आई एम जगदीश तेमसिना, सिम्पोजियम 1 को कोअर्डिनेटर। र यो सिम्पोजियममा चाहिँ जम्मा 2टा सेसन छन्, 2 घण्टाको र पहिलो सेसन चाहिँ डाक्टर दिलबहादुर गुरुङ, अनरेबल मेम्बर नेसनल प्लानिङ कमिसन एग्रिकल्चर हुनुहुन्छ, उहाँले गर्नुहुनेछ फर्स्ट सेसन। र सेकेन्ड सेसन चाहिँ डाक्टर बिमला राई पौड्याल, उहाँ चाहिँ अनरेबल मेम्बर नेसनल एसेम्ब्ली राष्ट्रिय सभा हुनुहुन्छ। र यो जुन पहिलो सेसनमा जुन डाक्टर दिलबहादुर गुरुङले गर्दै हुनुहुन्छ त्यसमा चाहिँ एउटा पेपर चाहिँ फेरि डाक्टर बिमला पौडेल उहाँले आफै एउटा पेपर दिँदै हुनुहुन्छ, इन्भाइटेड पेपर। उहाँले चाहिँ ओभरअल इम्प्याक्ट अफ कोभिड-19 अन दी यो के छ भने चाहिँ एग्रिकल्चर एन्ड फुड सेक्युरिटी इन नेपाल लेसन्स एन्ड इम्प्लिकेसन्स भन्ने टपिकमा बडा धेरै कुरो माथि कभर गर्नुहुन्छ ब्रड लेभलमा। र त्यसपछि गएर चाहिँ अनि त्यस फलोअपमा चाहिँ फेरि डाक्टर हरिबहादुर केसी, उहाँ चाहिँ मिनिस्ट्री अफ एग्रिकल्चर एन्ड लाइभस्टक डेभलपमेन्टबाट हुनुहुन्छ। उहाँले चाहिँ रियली पोलिसीहरू, अब ओभरअल ब्रडली एग्रिकल्चर पोलिसिजहरू अहिले नयाँ के भइरहेका छन् र स्पेसली यो कोभिड-19 ले जुन अहिले इफेक्ट गरिरहेछ यसलाई चाहिँ के कुराहरू चाहिँ अहिले एटेम्प्ट गरिराखिएको छ भन्ने सम्बन्धमा उहाँले पेपर प्रेजेन्ट गर्नुहुन्छ। 2टा मेनली पोलिसी रिलेटेड पेपरहरू छन्। त्यसपछि हामी अब एग्रिकल्चर चाहिँ बडा नेपालको एग्रिकल्चर चाहिँ ओभर एकदमै कम्प्लेक्स, डिफ्रेन्ट एग्रो इकोलोजिकल रिजन्सहरू कम्प्लेक्सिटिजहरू धेरै भएको हुनाले यहाँको अन्डरस्ट्यान्डिङ नै गर्ने धेरै ठुलो इम्पोर्टेन्ट कुरो हुन जान्छ। राम्ररी विभिन्न एग्रो इकोलोजीको सिस्टममा चाहिँ अन्डरस्ट्यान्डिङ गरौँ भने मात्रै हामीले चाहिँ कोलाबोरेटिभ अपर्च्युनिटिजहरू बाहिर एनआरएनए र नेपालको काउन्टर पार्टसँग मिलेर गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ डिफ्रेन्ट अब कम्पोनेन्ट्स अफ द इन्टिग्रेटेड फार्मिङ सिस्टम्स, जहाँ चाहिँ तपाईँको चाहिँ राइस सबभन्दा इम्पोर्टेन्ट क्रप हो, राइसदेखि लिएर लाइभ स्टक, फिसरिज, एक्वापोनिक्स जुन चाहिँ अहिले अर्बानमा चाहिँ गरिने चाहिँ अब एग्रिकल्चरदेखि लिएर चाहिँ तपाईँको चाहिँ के छ भने एग्रो बायोडाइभर्सिटी जुन चाहिँ हिल्समा माउन्टेन्समा चाहिँ बढी एग्रो बायोडाइभर्सिटी बढी छ र एग्रो बायोडाइभर्सिटीबाट चाहिँ तपाईँको चाहिँ अनि के छ भने अब अहिले चाहिँ फुड लसेसहरू धेरै भएको हुनाले फुड लसेसहरू स्पेसली रेनी सिजनमा पनि भएको हुनाले कसरी ड्राई चेन टेक्नोलोजिजहरू चाहिँ कसरी युज गरेर त्यसलाई मिनिमाइज गर्न सकिन्छ भनेर चाहिँ हाम्रो चाहिँ अमेरिकाबाट डाक्टर पिताम्बर दाहालज्यूले उहाँले प्रेजेन्ट गर्नुहुन्छ। र यसै गरी रोल अफ जेन्डर एन्ड कल्चर इन एग्रिकल्चर भन्ने सम्बन्धमा पनि टपिक छ। र यो भइसकेपछि हाम्रो चाहिँ नेपाल र बाहिर विभिन्न कन्ट्रीहरूबाट सबैको रिप्रेजेन्टेसन यहाँ भएर इन्टरेक्सन हुन्छ। र त्यसपछि गएर चाहिँ अनि के छ भने अब हाम्रो चाहिँ बाहिर हामी एनआरएनए बाहिर बसेर चाहिँ कसरी चाहिँ नेपालको काउन्टर पार्टसँग चाहिँ मिलेर हामीले काम गर्ने भन्नेमा चाहिँ 2टा एक्जाम्पलको रूपमा चाहिँ 2टा एसोसिएसनहरू जुन चाहिँ एउटा चाहिँ धेरै अगाडि बढिसकेको छ अमेरिकामा नापा र त्यसै गरी अस्ट्रेलियामा पनि हामीसँग नेपाफ भन्ने एउटा एसोसिएसन खोलेको छ, नेप्लिज एसोसिएसन अफ एग्रिकल्चर फोरेस्ट्री एन्ड इन्भाइरोमेन्ट इन अस्ट्रेलिया। र यी दुईटैले चाहिँ एउटा कुन स्टेजमा छन् र उद्देश्य के हो भन्ने सम्बन्धमा चाहिँ उहाँहरूले पेपर प्रेजेन्ट गर्नुहुन्छ। र त्यसपछि गएर चाहिँ अब त्यो सबै गरिसकेपछि अनि कन्ट्रिब्युटेड पेपरहरू पनि छन्, इन्डिभिजुअल पेपरहरू। र
लास्टमा चाहिँ जम्मा दुईटा चाहिँ हाम्रो चाहिँ प्यानल सेसन हुन्छ। एउटा चाहिँ प्यानल डिस्कसन, एउटा फर्स्ट सेसनमा पनि एउटा प्यानल डिस्कसन जहाँ चाहिँ मुना मार्केटिङ सम्बन्धमा चाहिँ मुना चाहिँ अब यो चाहिँ एनआरएनए को र हाम्रो गभर्नमेन्टसँग मिलेर गरिएको अहिले एउटा यो एक्जाम्पल हो, नयाँ नमुनाको रूपमा आइरहेको छ र यसले चाहिँ कसरी डोमेस्टिक र इन्टरनेसनल मार्केटिङमा एग्रिकल्चर प्रोडक्ट्सहरूलाई कसरी प्रमोट गर्ने, ताकि एक्सपोर्ट इम्पोर्टहरूलाई हामीले कसरी चाहिँ यसलाई प्रमोट गर्ने भन्ने सम्बन्धमा त्यहाँ डिस्कसन हुन्छ। र त्यसै गरी नेक्स्ट चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ यो लेभरेजिङ एक्सपोर्ट इम्पोर्ट of for domestic and international marketing for promotion of Nepalese products भन्ने सम्बन्धमा पनि अर्को एउटा चाहिँ हुन्छ र दुईटैमा चाहिँ यसले राम्रो किसिमको चाहिँ हाम्रो प्यानलिस्टहरू चाहिँ धेरै एक्सपिरियन्स प्यानलिस्टहरूलाई चाहिँ इन्भाइट गरेको छ र डिस्कसन हुन्छ। र यसरी चाहिँ अब यो हाम्रो प्रोग्राम चाहिँ निकै नै बिजी हुने भइरहेको छ र इट इज ए भेरी टाइट प्रोग्राम, बिजी। र म तपाईँहरू सबैजनालाई चाहिँ र अरू जति पनि अडियन्सहरू सबैलाई चाहिँ म यसमा चाहिँ पार्टिसिपेट गर्नको लागि चाहिँ इन्भाइट गर्छु। यो चाहिँ हाम्रो फर्स्ट डेमै छ, 9 to 2 PM 9 AM to 2 PM फ्राइडेमा छ। थ्याङ्क यू प्रोफेसर तिमसेना। म त्यसपछि देवीजी अलि छोटो गरौँ होला, हाम्रो धेरै साथीहरू भयो हुनाले। हस्, नमस्कार, म देवी बस्नेत, यो एसिया पेसिफिक को कोअर्डिनेटर। हाम्रो चाहिँ सेसनको हाम्रो सुन्दै हुनुहुन्छ? सुनिएको छ, प्लिज। ओके, हाम्रो यो सेसन चाहिँ बायोमेडिकल टेक्नोलोजिज भन्ने सेसन छ। यो चाहिँ रुम नम्बर 3 मा अक्टोबर 11 मा बेलुका नेपालको 2:30 देखि 7 बजेसम्म छ। विशेष गरिकन हामी यो सेसनमा चाहिँ 3 वटा सेक्टरमा हामीले छुट्याएका छौँ। एउटा फर्स्टमा हामी डिस्कस गर्नेछौँ मोडर्न एप्रोच टु बायोमेडिसिन भन्ने, जसमा चाहिँ हाम्रो इन्भाइटेड स्पिकरहरू हुन्छ डाक्टर रमेश गिरी अमेरिकाबाट। उहाँले चाहिँ केमिकल सिन्थेसिसको बारेमा कसरी यो एप्रोच युज गर्न सकिन्छ बायोमेडिसिनमा भन्ने बारेमा कुरा गर्नुहुनेछ भने डाक्टर दीपक उप्रेतीले यो CAR-T यो इम्युनो टेक्नोलोजीको बारेमा डिस्कस गर्नुहुनेछ। त्यस्तै गरी हाम्रो सेकेन्ड पार्टमा चाहिँ मोडर्न टेक्नोलोजी इन बायोमेडिसिन भन्ने एउटा सेक्टर छ। त्यसमा चाहिँ एक्ज्याक्टली बायोटेक्नोलोजी यो मोडर्न टेक्नोलोजी कसरी युज गरिएको छ भन्ने विषयमा हाम्रो डाक्टर वाङ दी फ्रम वाङदीले चाहिँ हार्वर्ड मेडिकल स्कुलबाट यो 3D प्रिन्टिङको सँग रिलेटेड डिस्कसन गर्नुहुन्छ। त्यस्तै गरेर डाक्टर विशेष खनालजी हुनुहुन्छ। र हाम्रो थर्डमा चाहिँ छ बायोमेडिकल टेक्नोलोजी इन कोभिड-19 डायग्नोस्टिक। हामीले यसमा चाहिँ यो अहिले रिसेन्टली जुन कोभिड-19 छ यसको डायग्नोस्टिकको बारेमा धेरै रिसर्चहरू भएको छ। कुनै चाहिँ प्लस कुनै माइनस यो विषयवस्तुहरूमा हामीले छलफल गर्नुपर्ने भएको भएर यसमा हामीले एउटा प्यानल डिस्कसन राखेका छौँ। त्यसमा चाहिँ विशेष गरिकन यसमा इन्भल्भ भएका चाहिँ साथीहरू हुनुहुन्छ, जस्तो डाक्टर ज्योति आचार्य, डाक्टर अजित कर्ण जस्तै लगायत अरू साथीहरू त्यहाँनिर डिस्कसन गर्नुहुनेछ। र हामी यो टोटल सेसनलाई चाहिँ हामी 3-4 जनाले कोअर्डिनेट गर्नेछौँ, म आफै रहनेछु। त्यस्तै गरेर चाहिँ डाक्टर सुशीला महर्जन हार्वर्ड मेडिकल स्कुलबाट हुनुहुन्छ। त्यस्तै गरेर रोशन लाल श्रेष्ठ हुन्छ नेसनल क्यान्सर इन्स्टिच्युट अफ नेसनल इन्स्टिच्युट अफ हेल्थ USA बाट हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो डाक्टर नितेश अर्याल MD इन्टरनेसनल मेडिकल कतारबाट हुनुहुन्छ। हामी 4 जनाले यो 3 वटा सेसनहरूलाई चाहिँ हामीले विभिन्न सेक्टरहरूमा डिस्कसन गर्नेछौँ। र यसको इम्पोर्टेन्ट कुरा के छ भनेदेखि हामी यहाँ चाहिँ स्पेसली नयाँ टेक्नोलोजीहरूलाई हेरेर यङ साइन्टिस्टहरूको चाहिँ छलफल हुने भएको भएर तपाईँ सबैलाई म यहाँ आएर पार्टिसिपेट हुनको लागि अनुरोध गर्छु। धन्यवाद। थ्याङ्क यू। साथीहरूले प्रेजेन्टेसन गर्दा नाम चाहिँ नदोहोऱ्याइरहनु होला, खालि थिम भन्नु, किन हामीले नाम यहाँ सबै डिस्प्ले गरिरहेछौँ। म त्यसो अनलजीले सायद लोकजी हुनुहुन्न भने S3 S4 दुवै कभर गर्नु होला प्लिज। धन्यवाद हेम सर। म यो सेसनमा चाहिँ हामी नेपालमा फाइनेन्सियल इन्भेस्टमेन्टको बारेमा कुरा गर्छौँ। यसमा हामीले मिक्स सबैतिरबाट गभर्नमेन्ट रेगुलेटर, त्यसपछि इन्डिपेन्डेन्ट कोअर्डिनेटर राखेको छौँ। हाम्रो कोअर्डिनेटर चाहिँ बिन्दु लोहनीजी हुनुहुन्छ। उहाँ डाक्टर बिन्दु लोहनी एकदमै लामो अनुभव एसियन डेभलपमेन्ट ब्याङ्कमा भाइस प्रेसिडेन्ट भएर काम गर्नुभएको। र यसमा हामीले डोनर एजेन्सीको हिसाबले पनि एउटा अभिषेक बस्नेतजीलाई भनेको छौँ, उहाँको प्रेजेन्टेसन पनि हुन्छ। उहाँ चाहिँ विशेष गरी उहाँले पर्सनल हिसाबले भन्नुहुन्छ, तर पनि एउटा मिक्स त्यो हिसाबले आउँदा लिगल प्रोफेसनल, त्यसपछि यसमा गैर आवासीय नेपालीबाट पनि र
भनौँ न यहाँ प्राइभेट सेक्टरको पनि रिप्रेजेन्टेसन राखेको छौँ। प्राइभेट सेक्टरमा विष्णु अग्रवालजी CNIबाट बोल्नुहुन्छ भने यसमा इन्भेस्टमेन्ट बोर्डबाट सुशील भट्टजीहरू कुरा गर्नुहुन्छ र अहिलेको कोभिडको सिचुएसनमा कसरी डिस्ट्रिब्युसन म्यानेज गरिरहेको थियौँ भन्ने हिसाबलाई चाहिँ उर्मिला श्रेष्ठज्यूले यो सल ट्रेडिङबाट त्यहाँको कुराहरू पनि राख्नुहुन्छ। यसमा बेसिकली नेपालमा इन्भेस्टमेन्ट ल्याउन र इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट कसरी क्रिएट गर्ने र नेपाललाई कसरी चाहिँ नि एउटा भनौँ न मेक इन नेपालको टाइपले नेपाललाई कसरी चाहिँ अझ पनि बढी भनौँ न इन्डस्ट्रियलाइज गर्ने र यहाँबाट बढीभन्दा बढी फाइनेन्सियल रिसोर्सेस ल्याउन सकिन्छ भन्ने हिसाबले प्रयास यसमा मन्थन हुन्छ र हाम्रो समस्या हाम्रो दुवै चिजहरू चाहिँ हामीले यसमा समस्या बारे डिस्कसन गर्छौँ। थ्याङ्क यू अनिलजी। लोकजी उपस्थित हुनुहुनेछ। लोकजी यहाँले पनि छोटकरीमा फिनटेकको बारेमा। थ्याङ्क यू डाक्टर। नमस्कार सबैलाई। यो चाहिँ सेसन 4 छ। यो चाहिँ फिनटेक फर इकोनोमिक ट्रान्सफर्मेसन भन्ने चाहिँ टपिक छ। यो सेसनमा हामी मेनली चाहिँ फाइनेन्सियल टेक्नोलोजीले चाहिँ गर्ने इम्प्याक्ट र देशको इकोनोमिकल ट्रान्सफर्मेसनमा यसले ल्याउने चेन्जेसहरूको बारेमा डिस्कस हुनेछ र यसमा 3टा डिफ्रेन्ट पर्सपेक्टिभबाट हामी डिस्कसन गर्नेछौँ। एउटा चाहिँ रेगुलेटरी पर्सपेक्टिभबाट डिस्कसन गर्नेछौँ भने अर्को गभर्मेन्ट इनिसिएटिभ पर्सपेक्टिभबाट पनि हामी त्यहाँ डिस्कसन गर्नेछौँ र अर्को भनेको एन्टरप्रेनर्स, ब्याङ्कर्स, फाइनेन्सियल सेक्टरका इनिसिएटरहरू, पोलिसी लेभलमा एडभोकेसी गर्नेहरूको त्यहाँ चाहिँ प्रेजेन्टेसन रहनेछ। यो सेसन मेनली 2 चरणमा हुनेछ। एउटा प्रेजेन्टेसन सेसन रहनेछ भने दोस्रो सेसन चाहिँ यसको चाहिँ प्यानल डिस्कसन सेसन रहनेछ जहाँ चाहिँ अडियन्सहरूले क्वेसन राख्न पनि सक्नुहुनेछ। अब यो 11 तारिकमा छ र यसमा हाम्रो चेयर चाहिँ हाम्रो फाइनान्स मिनिस्ट्रीको चाहिँ सेक्रेटरीले राष्ट्र ब्याङ्कको पेमेन्ट सर्भिस डिपार्टमेन्टको EDले पनि यसमा चाहिँ प्रेजेन्टेसन र प्यानल डिस्कसनमा पार्टिसिपेसन गर्नुहुनेछ। त्यस्तै इन्टरनेसनल लेभलको IFC लगायत चाहिँ एन्टरप्रेनर्सहरूको पनि सहभागिता रहनेछ र यो सेसनमा यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा छ। थ्याङ्क यू। हामी S6 हामीले कभर गरिसक्यौँ। अब S7 मा डाक्टर तारा सिग्देलजी युएसमा धेरै बिहान हुनुहुन्छ। सरी S5 छुट्यो है, सरी। ज्ञानेन्द्रजी तपाईँ हुनुहुन्छ नि लाइनमा? नमस्ते, म ज्ञानेन्द्र प्रसाद जोशी। म साउथ कोरियामा सेजोङ युनिभर्सिटीमा म काम गर्छु। हाम्रो सेसनलाई हामीले दुई विधामा बाँडेका छौँ। एउटा आइसिटी इन्फ्रास्ट्रक्चर साइबर सिक्युरिटीमा रिसेन्ट एडभान्समेन्ट के छ भन्ने र त्यसमा चाहिँ हामी नेपाल अहिले विश्व रेसमा कहाँनिर छौँ र विश्वको स्ट्यान्डर्ड के छ, हामी के गर्न सक्छौँ आइसिटी इन्फ्रास्ट्रक्चरमा भन्ने कुरा डिस्कस गर्नेछौँ। यसमा चाहिँ हाम्रो 4जना चाहिँ प्रोफेसरहरू हुनुहुन्छ र 3जना प्यानलिस्टहरू हुनुहुन्छ। प्यानलिस्टहरू हामीले चाहिँ नेपाल टेलिकम्युनिकेसनबाट, नेपाल टेलिकम्युनिकेसन अथोरिटीबाट र एउटा प्राइभेट कम्पनीबाट CTO एकजना हुनुहुन्छ, उहाँहरूलाई बोलाएको छौँ। यसमा चाहिँ विशेष त हाम्रो ध्यान चाहिँ साइबर सेक्युरिटीमा गैर आवश्यक नेपालीहरूले के कन्ट्रिब्युसन गर्न सक्छन् भन्ने हुनेछ र हाम्रो अर्को सेसन चाहिँ आइसिटी एज अ टुल नेपालको विकासमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा हुनेछ। यसमा चाहिँ हाम्रो PhD क्यान्डिडेटहरूले प्रेजेन्टेसन गर्नेछन्। इन्भाइटेड टकमा चाहिँ हाम्रो विदेशी प्रोफेसर हुनुहुन्छ र आइसिटी फर बेटर हेल्थ भनेर एकजना डाक्टर प्रणिता उपाध्यायज्यूले प्रेजेन्टेसन गर्नुहुनेछ। टोटल हामी कहाँ चाहिँ 6जना प्रोफेसरहरू हाम्रो टोटल सेसनमा र 1जना CEO, 5जना PhD क्यान्डिडेट, NTC का MD, NTA का डाइरेक्टर र प्राइभेट सेक्टरको बाट 1जना CTO हुनुहुन्छ। यसबाट हामी एउटा फ्रुटफुल आउटपुट आउनेछ भन्नेमा विश्वास छौँ। यो यसमा भाग लिदिनु हुन आह्वान गर्दछु। धन्यवाद। थ्याङ्क यू ज्ञानजी। सरी तपाईँलाई मैले मिस आउट गरेँ, मेरो मन आत्तिरहेको छ कि, त्यो भएर म S7 मा जान चाहेँ। ताराजी हुनुहुन्छ लाइनमा?
यो क्यालिफोर्नियामा त धेरै बिहान छ जस्तो लाग्यो मलाई। डाक्टर अधिकारी नारायण अधिकारी हुनुहुन्छ नेपालबाट। उहाँहरू दुवैजना उपस्थित देखिएन। हरिजी यसमा तपाईँले ब्रिफ गरिदिनु होला। हजुर हजुर थ्याङ्क यू। S7 इन्टरसेक्सन इन नेचुरल साइन्सेस, यसमा नेचुरल साइन्सेसका सेभरल विधाहरू बिचमा मर्ज गरेर चाहिँ त्यो सेक्टरहरूमा चाहिँ इमर्जिङ आइडियाजहरू के छन्, रिसर्चहरू के भइरहेको छन्, यो विषयमा चाहिँ प्रेजेन्टेसन हुनेछ। यो चाहिँ 11 अक्टोबर 2020 9 बजेदेखि 13:30सम्मको नेपाल स्ट्यान्डर्ड टाइमको सेसन छ। यसमा पनि दुईवटा सेसन छन्, दुईवटा थिममा प्रेजेन्टेसन हुँदैछ। S7A प्लानिङ र पोलिसी इन्ट्रोडक्सन छ। यसमा चाहिँ हाम्रो किनोट स्पिचेसहरू छन्, 4वटा किनोट स्पिचेसहरू। यसमा चाहिँ फर्मर रजिस्टर काठमाडौँ युनिभर्सिटी साइन्स टेक्नोलोजी एन्ड सोसाइटीको बारेमा उहाँले प्रेजेन्टेसन गर्दै हुनुहुन्छ। त्यस्तै भाइस चान्सलर त्रिभुवन युनिभर्सिटी, उहाँले चाहिँ चेन्जिङ ल्यान्डस्केप अफ नेचुरल साइन्स एजुकेसन इन नेपाल एन्ड च्यालेन्जेस फर क्याचिङ अप विथ रेस्ट अफ द वर्ल्ड, त्यसको किनोट स्पिच रहनेछ। त्यस्तै अर्को किनोट स्पिच रहनेछ डाक्टर गिरिधरी शर्मा पौडेलज्यूको। यो चाहिँ चेन्जिङ ल्यान्डस्केप अफ साइन्स एन्ड टेक्नोलोजी एजुकेसन इन नेपाल। त्यस्तै अर्को किनोट स्पिच रहनेछ भाइस चान्सलर अफ मिड वेस्टर्न युनिभर्सिटी प्रोफेसर डाक्टर नन्द सिंह। उहाँको टाइटल रहनेछ, उहाँको टपिक्स रहनेछ नेपाल इज अ बायोलोजिकल गोल्ड माइन should be converted into a prosperous nation with disruptive science and technology. त्यस्तै यो सेसनमा प्यानल डिस्कसन छ। त्यस्तै सेसन S7B नेक्स्ट सेसनमा चाहिँ मोस्टली कन्ट्रिब्युटेड टक्सहरू रहनेछन्। यो टक्सहरू चाहिँ त्रिभुवन युनिभर्सिटी, स्ट्यानफोर्ड युनिभर्सिटी, क्यालिफोर्नियाका प्रेजेन्टेसनहरू रहनेछन्। थ्याङ्क यू। थ्याङ्क यू हरिजी। S8मा डाक्टर द्रोण रसाली हुनुहुन्छ। उहाँ हुनुहुन्न भने डाक्टर अमात्य भए पनि हुन्छ। हामी यसो गरौँ कि द्रोण दाइलाई ठिक्क टाइममै इन्टर हुनुभयो। द्रोण दाइ तपाईँलाई नमस्ते। द्रोण दाइले 2 मिनट नबढाइकन यो सेसन 8 लाइफ एन्ड हेल्थ साइन्सेसको बारेमा अलिकति हाइलाइट चाहिँ दिनुपर्ने हो दाइ। हुन्छ अहिले नै अहिले नै हजुर ठ्याक्कै पालो आएको थियो दाइ, त इन्टर भइहाल्नु हो। हजुर अहिले नै सुरु। हजुर प्लिज दाइ, सम्बोधन नगरी 2 मिनट भित्रैमा सकाउँ दाइ। हुन्छ ल, नमस्कार सबै साथीहरूलाई। अब यो चाहिँ एउटा लाइफ एन्ड हेल्थ साइन्सेस भन्ने एउटा सिम्पोसियम छ, जो चाहिँ 4 घन्टा लामो छ, सेसनको योजना छ। यसमा मुख्यतया यो हामीले के देखिराखेका छौँ भने यो कोभिडको महामारीमा जुन प्रकारको अवस्था छ, हरेक क्षेत्रमा स्वास्थ्यको एउटा रोगको, भाइरसको रोगको मात्र नभएर यसले समाज, देश र व्यक्ति सम्पूर्णलाई चाहिँ कसरी असर पारेछ, हाम्रो सम्पूर्ण लाइफस्टाइलहरूलाई नै अस्तव्यस्त पारेको जो छ, त्यसले चाहिँ प्रतिबिम्बित गर्छ। हेल्थ भनेको एकदमै व्यापक विषयवस्तु हो। हेल्थ भन्नाले कुनै एउटा उपचार गर्नु, हस्पिटलमा उपचार गर्नुलाई मात्रै हेल्थ भन्दैन। त्यो कारणले WHO को पनि डेफिनेसन ब्रोड छ हेल्थको, स्वास्थ्यको चाहिँ जुन परिभाषा, त्यसले चाहिँ यो मानव जीवनलाई चाहिने हरेक कुराहरूको यसमा समावेश भएको हुन्छ। त्यो कारणले त्यसैलाई मध्यनजर राखेर सम्पूर्ण रूपमा यो मानव जीवनलाई हेल्थको, स्वास्थ्यको लागि चाहिने कुरा, व्यवस्थित गर्नुपर्ने कुराहरूको बारेमा हामीले यो सेसन राखेको हौँ। यो सेसनमा व्यापक रूपमा धेरै कुराहरू समेटिएको छ। खास गरेर के हुन्छ भने अब जब समाज विकास हुँदै जाँदाखेरि अहिलेको मोडर्न युगमा यो सरुवा रोगभन्दा नसर्ने रोगहरूले बढी चाप्दै जान्छ, किनभने मानिसहरू धेरै वर्ष बाँच्दै जान्छ अनि त्यसपछि विभिन्न किसिमका विशिष्ट किसिमका रोगहरू लाग्दै जान्छ, जीर्ण रोगहरू लाग्ने गर्छ। ती रोगहरूले गर्दाखेरि यो
हेल्थ केयर कस्ट चाहिँ बढ्दै जान्छ यो सरकारको पनि र आउट अफ पकेट आफ्नो व्यक्तिगत खर्च पनि बढ्दै जान्छ यो हेल्थमा हेल्थले त्यस गर्दाखेरि यी सबैलाई समष्टि गर्नलाई फेरि धेरै जस्ता रोगहरूको कुनै कारक तत्त्व हुँदैन यो चाहिँ हाम्रो जीवनशैली र हाम्रो एउटा लाइफस्टाइल बिहेभियर हामीले के गर्छौँ हाम्रो व्यवहारहरूबाट चाहिँ यसले असर पारेको हुन्छ रोग आफैमा भन्दा पनि त्यस कारणले यी सबैलाई समेटेर खास गरेर क्यान्सर जस्ता रोगहरू ले चाहिँ कसरी जीवनको अन्त्यसम्म पनि यसले असर पारेको हुन्छ र जीवनको अन्त्यसम्ममा जुन अन्तिम घडीमा करिब भनौँ न जीवनका वृद्ध अवस्था भएर अन्तिम अवस्थामा रोगले ग्रस्त भएको अवस्थामा के गर्ने भन्ने कुराहरूको हाम्रो प्लानिङ चाहिँ नेपालमा अलि कम छ त्यसलाई पनि हामीले जोड गरेर हरेक प्रकारको एउटा हेरचाह गर्ने व्यवस्था गर्नुपर्छ भन्ने कुराहरू समेत हामीले विशेष स्पेसलाइज सर्भिसेसहरूदेखि लिएर समष्टिगत चाहिँ लाइफस्टाइल विषयहरूमा कसरी हेरचाह गर्नुपर्छ कसरी व्यवस्थित गर्नुपर्छ राज्यले के गर्नुपर्छ जनताले के गर्नुपर्छ त्यस्तो सबैलाई समेटेर एउटा व्यापक प्रकारको एउटा सेसनमा राखिएको छ यो सेसनमा धेरै प्रकारको विशेषज्ञहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विशेषज्ञहरू हुनुहुन्छ पूर्व सचिव पूर्व हेल्थ स्वास्थ्य सचिव डाक्टर सुधा शर्माले किनोट यसमा चेयर गर्नुहुन्छ र यसमा चाहिँ विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रबुद्ध विशेषज्ञहरू यस विषयकाहरूले चाहिँ यसमा आफ्नो कार्यपत्रहरू प्रस्तुत गर्नुहुन्छ र हामीले अन्तमा राज्यलाई सरकारलाई विभिन्न खास गरेर अहिले यो फेडरलिजम आएको छ फेडरलिजममा हरेक तहका सरकारले के कस्तो योजना र कस्तो किसिमको सेवा सुविधाहरू को आयोजना गर्नुपर्छ भन्ने रिकमेन्डेसन सुझाव सहित हामीले यो प्रस्तुत गर्नेछौँ पछि चाहिँ यसको रिपोर्ट पनि हामीले तयारी गर्ने योजना छ अब यसमा केही प्रश्नहरू भएमा चाहिँ म राख्न चाहे म विशेष गरेर एउटा भिन्न भिन्न कार्यपत्रहरूको बारेमा म चाहिँ गर्न चाहिन यो समय थ्याङ्क यू क्वेसन एन्सरमा हामी आउँछौँ अब S9 को दुवैजना कोअर्डिनेटर चाहिँ यो फिजिकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको चाहिँ रतन झा हाम्रो पूर्वको महासचिव पनि हुनुहुन्छ एनआरएनको सतीश त्रिपाठीजी उहाँ दुवैजना युएसएमा हुनुहुन्छ टाइमको कारणले गर्दा नि उहाँले जोइन गर्न सक्नु भएन जस्तो लाग्यो यो हामीले टाइम चाहिँ बचोस् भन्ने हिसाबले अब यसको डिटेल यो एब्स्ट्र्याक्टहरू पनि हामीले चाहिँ पब्लिस आज गरिदिन्छौँ अब त्यहाँ जानकारी के छुटेको छ भने त्यहाँबाट लिन हुन अनुरोध छ र यसको हाइलाइट भनेको हामीले त्यहाँ केही मेयरहरूलाई पनि फर इक्जाम्पल यो पालुङटारको मेयर साहबलाई पनि हामीले बोलाएका छौँ एज अब्जर्भरको रूपमा केही स्थानीय लेभलमा पनि कसरी काम गर्न सकिन्छ भन्ने हिसाबले केही इक्जाम्पलहरू यसमा टक भएको हुनाले अरू डिटेल चाहिँ चेयरहरू नभए हुनाले हामीले वेबसाइटमा हामीले एब्स्ट्र्याक्टबाट चाहिँ लिनुहुन अनुरोध चाहिँ गर्छौँ र यदि पछि हाम्रो क्वेसन एन्ड सेसनमा आउनुभयो भने तपाईँको जिज्ञासा को जवाफ उहाँले दिनुहुनेछ S10मा सञ्जीवजी डाक्टर सञ्जीव सापकोटा उहाँले पब्लिक हेल्थ एन्ड पेन्डेमिक मिटिगेसनको चेयर गर्नुभएको छ 2 मिनटभित्रैमै सकेसम्म है सञ्जीवजी हस् धेरै धेरै धन्यवाद मासुजीज्यू अनि सम्पूर्ण हाम्रा प्रेस जगतका साथीहरू म डाक्टर सञ्जीव सापकोटा हेल्थ कमिटी अफ NRNA non-resident Nepali Association को chairperson. I'm very excited to share with you your symposium number 10, public health and pandemic mitigation. हामीसँग policy level मा ministers हरु हुनुहुन्छ हाम्रो health ministry बाट representative हरु आउनु हुने भएको छ त्यस्तै justice former justice minister उपेन्द्र यादव आउनु हुने भएको छ र हाम्रो renowned speakers हरु मध्येमा हाम्रो यो member of parliament अनि her excellency ambassador for Oman for Nepal हुनुहुन्छ र health advocates र health professional हरु को भरि भराउ को हाम्रो सेसन छ सबैजना आइदिनु होला यो सेसनबाट तपाईहरुले धेरै कुरा थाहा पाउनु हुनेछ यसमा
हेल्थ भनेको ह्युमन राइट्स हो भन्ने कुरा हाम्रो जस्टिस मिनिस्टरले फर्मर जस्टिस मिनिस्टरले भन्नुहुनेछ भने हामी पेन्डेमिकमा हाम्रो अपर्च्युनिटिजहरू के भएका छन् भन्ने कुरा हाम्रो डाक्टर दिपेन्द्र रमन सिंहले भन्ने हुनेछ। त्यस्तै हाम्रा यो सिम्पोजियमलाई हामीले 2 भागमा बाँडेको छौँ। सुरुमा प्लेनरी र साइन्टिफिक प्रेजेन्टेसन। प्लेनरीमा हाम्रो पोलिसी लेभलमा हेल्थ लेभलमा हाम्रो डिस्कसन्स हुन्छ। त्यसमा डाक्टर भगवान कुराले सेफ्टी अमङ हाम्रो हेल्थ प्रोफेसनल भन्ने कुरामा उहाँले बोल्नुहुन्छ। त्यस्तै हाम्रो माननीय रिना गुरुङ बागमती प्रोभिन्सको हाम्रो अनरेबल माननीय हुनुहुन्छ। उहाँले इन्डिजिनस हेल्थ हाम्रो जनजाति समुदायमा हुने गरेका हाम्रा स्वास्थ्य सम्बन्धी समस्याहरूको बारेमा उहाँले प्रकाश पार्नुहुनेछ। त्यस्तै हाम्रो स्वास्थ्य भनेको मानव अधिकार हो भन्ने कुराको हाइलाइट पनि त्यसमा हुनेछ। त्यसपछि हामीहरूले त्यो सेसनमा विभिन्न हाम्रो हेल्थ एक्सपर्ट्सहरू, न्युरोलोजी, त्यसपछि मानसिक स्वास्थ्य, त्यसपछि ग्यास्ट्रोएन्ट्रोलोजी हाम्रो पेट सम्बन्धी विकारहरू भनेको कुरामा, अनि त्यसपछि जेनरल सर्जरीमा कस्ता कस्ता कुराहरू हामी आउँछन् भन्ने कुराको डिस्कसन हाम्रा विश्वभरिबाट आउनुभएका नेपाली मूलका डाक्टर नर्सहरूले गर्नुहुनेछ। केही नाम भन्न चाहन्छु म। साउथ अफ्रिकाबाट डाक्टर जेनरल सर्जन हाम्रो पुष्पराज भट्टराई हुनुहुन्छ भने अमेरिकाबाट हाम्रो न्युरोलोजिस्ट डाक्टर ईशान अधिकारी हुनुहुन्छ। त्यस्तै सिनियर ग्यास्ट्रोएन्ट्रोलोजिस्ट डाक्टर दिपेन्द्र पराजुलीले बोल्नुहुनेछ। नेपालबाट साइकियाट्रिस्ट निशिता पाठकजीले बोल्नुहुनेछ। यहाँ मैले अब स्लाइड एउटा सानो मिल्छ भने म त्यो यो अलि मिलेन त ठिकै छ। त्यो हामीले हाम्रो फ्लायर्सहरू रेडी भएको छ र यसबाट हाम्रा साइन्टिफिक प्रेजेन्टर्सहरू रवि नायक, त्यसपछि हाम्रो मोहन पाठकज्यू, अनि त्यस्तै अरू हाम्रा विज्ञहरूले हाम्रो साइन्टिफिक प्रेजेन्टर हुनुहुन्छ। भोमा लिम्बुज्यूले महिला स्वास्थ्य सम्बन्धी बारेमा विश्वभरिको बारेमा उहाँले प्रकाश पार्नुहुनेछ। भने यस्तै हाम्रो जानकी पौडेलजीले हाम्रो विशेषतः महिलाहरूको स्वास्थ्य सम्बन्धी कुराहरूमा उहाँले बोल्नुहुनेछ। र मसँग समय थोरै छ। पेन्डेमिक, पब्लिक हेल्थ एन्ड पेन्डेमिक मिटिगेसन यो शुक्रबार नेपाल समय 9 देखि 1:30 सम्म रहनेछ बिहानको, अक्टोबर 9। अब जम्मा अब हामीसँग 48 घण्टा भन्दा पनि कम बाँकी छ। तपाईहरु आउनु होला, सुन्नु होला र भरपुर यसबाट इन्फर्मेसनहरु लिनु होला भन्ने म अनुरोध गर्दछु। डाक्टर सञ्जीव सर, धन्यवाद। थ्याङ्क यू। म अब यस 11 मा जान चाहे। हाम्रो कृष्णजी हाम्रो अक्सफोर्ड युनिभर्सिटी हुनुहुन्छ, उहाँले चाहिँ कोअर्डिनेसन गर्नुभएको छ। उहाँलाई मैले लाइनमा चाहिँ देखेन। हरिजी, तपाईले जेस्ट यसो अलिकति बताइदिन सक्नुहुन्छ यसमा के छ? अब यसलाई जोड गर्न खोजेको, यो चाहिँ बढी हाम्रो माइग्रेसनको सँग रिलेटेड भयो भन्नाले प्लिज गो अहेड। हजुर, अब यो एक्सपर्टिज भन्न अलिकति बाहिरको कुराहरू छ हैन, त्यही भएर खालि भरबारम अब यो पढ्नुपर्ने जस्तो देखिन्छ यहाँ। त्यही पनि सोशल साइन्स हो, हामी सबैले बुझ्ने विषय छ। S11A 2टा सेसन छन् यसमा। S11A इन्टरनेसनल लेबर माइग्रेसन, COVID-19 एन्ड इम्प्याक्ट्स इन नेपाल। डिस्टिङ्ग्विस्ड इन्भाइटेड स्पिकर्सहरू र प्यानल मेम्बर्सहरू हुनुहुन्छ। वर्ल्ड ब्याङ्क श्रीलङ्काबाट, CNRS फ्रान्स, यो रिसर्च सेन्टर हो फ्रान्समा, त्यहाँबाट इन्भाइटेड प्रेजेन्टेसन छ। वासेदा युनिभर्सिटी जापानबाट, युनिभर्सिटी अफ साउथ वेल्सबाट। यसमा टपिक्सहरू चाहिँ मोबिलिटी, कोरोना भाइरस एन्ड द माइग्रेन्ट वर्कर, सम रिफ्लेक्सन फ्रम साउथ एसिया, इम्प्याक्ट कस्तो भयो, नेप्लिज वर्कर्स इन इन्डिया एन्ड इन्भिजिबल यट भाइटल लेबर माइग्रेसन। त्यस्तै अर्को टपिक छ फ्युचर अफ इन्टरनेसनल लेबर माइग्रेसन इन द पोस्ट कोभिड वर्ल्ड, च्यालेन्जेस एन्ड अपर्च्युनिटिज फर नेपाल। यो अत्यन्तै रेलेभेन्ट, अत्यन्तै बिग टपिक्स छ। यसमा इन्भाइटेड लेक्चर छ एउटा। त्यस्तै कन्सिक्वेन्स अफ COVID-19 एन्ड फरेन लेबर माइग्रेसन इन नेपाल, निड फर इन्कर्पोरेटिङ रिजिलियन्स फ्रेमवर्क, माइग्रेसन पोलिसिज एन्ड एक्टिभिटिज। सो पोलिसीको क्षेत्रमा पनि एउटा चाहिँ कार्यपत्र प्रस्तुत हुँदैछ। त्यस्तै अर्को कार्यपत्र छ COVID-19 एन्ड माइग्रेसन एन्ड इम्प्लोइमेन्ट स्ट्राटेजी फर रिटर्निज इन नेपाल। अहिले अत्यन्तै ठुलो इम्प्याक्ट पारेको छ। रिटर्निज माइग्रेन्टहरू रिटर्न हुँदै हुनुहुन्छ नेपालमा। अब उहाँहरूको लागि चाहिँ इम्प्लोइमेन्ट स्ट्राटेजी कस्तो हुनुपर्छ भन्ने अर्को एउटा कार्यपत्र छ। त्यस्तै नेक्स्ट सेसन छ, सेसन S11B अन हायर एजुकेसन इन नेपाल, बिल्डिङ इन्स्टिट्युसन्स एन्हान्सिङ रिसर्च क्यापासिटी। यो राउन्ड टेबल डिस्कसन हुँदैछ। यसमा चाहिँ अक्सफोर्ड युनिभर्सिटी,
को प्रोफेसर हुनुहुन्छ। मैले सुनेअनुसार अत्यन्तै राम्रो नेपाली बोल्नुहुन्छ उहाँ। उहाँले चाहिँ मोडरेसन गर्दै हुनुहुन्छ। नेपाली मात्रै हो, नेवारी पनि त्यस्तै बोल्नुहुन्छ, अरू भाषा नै बोल्नुहुन्छ। अत्यन्तै राम्रो बोल्नुहुन्छ। अब यसमा डिस्टिङ्ग्विस्ड प्यानल मेम्बर्सहरू हुनुहुन्छ, मार्टिन चौधरीबाट, बेलफिल्ड युनिभर्सिटी जर्मनीबाट, त्रिभुवन युनिभर्सिटी, हडर्सफोर्ड युनिभर्सिटी UK। त्यस्तै हामी कहाँ चाहिँ पोस्टर सेसन पनि छ, भिडियो रेकर्डेड पोस्टर्सहरू चाहिँ हाम्रो प्रेजेन्ट हुन्छ। 4वटा पोस्टर सेसन छ। थ्याङ्क यू। थ्याङ्क यू। यसमा हामी NRNA र ILO को एउटा कोलाबोरेसन पनि छ। यो सेसनमा हाम्रो ILO को रिप्रेजेन्टेसन पनि रहनेछ एउटा पेपर चाहिँ त्यसमा चाहिँ। अब S12 मा जाउँ। अब सकिने लाग्यो साथीहरू, एकछिन धैर्य गर्नु होला। हजुर नमस्कार। दोस्रो NRNA ग्लोबल नलेज कन्भेन्सनको 12औं सिम्पोजियम सस्टेनेबल एनर्जी सिम्पोजियमको संयोजक को हिसाबले म डाक्टर विनायक भण्डारी यहाँहरूलाई मेरो सिम्पोजियमको संक्षिप्त जानकारी दिन चाहन्छु। यो सिम्पोजियम सम्भवतः सबभन्दा धेरै नम्बर अफ पार्टिसिपेन्ट वा चाहिँ प्रेजेन्टरहरू छन्। जम्मा 26 वटा प्रस्तुतकर्ताहरू हुनेछन्। सिम्पोजियममा ऊर्जा नीति, ऊर्जा पूर्वाधार, ऊर्जा अपरेसन र व्यवस्थापन सहित ऊर्जाको विभिन्न क्षेत्रहरूमा केन्द्रित रहनेछ। सिम्पोजियमलाई दुई मुख्य एरियामा विभाजन गरिएको छ। पहिलो सेसनको थिम चाहिँ एनर्जी पोलिसीसँग रहेको छ। यसमा चाहिँ राष्ट्रिय योजना आयोगका पूर्व भाइस VC प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलज्यूले किनोट स्पिच दिनुहुनेछ भने अर्को आमन्त्रित वक्ताहरूमा 4 जना वक्ताहरू हुनुहुन्छ। एकजना ऊर्जा मन्त्रालयका वरिष्ठ डिभिजनल इन्जिनियर श्री सागरराज गौतम, त्यसैगरी स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाका अध्यक्ष श्री कृष्ण आचार्य, नवीकरणीय ऊर्जा परिसङ्घ अध्यक्ष श्री गुणराज ढकाल र सरल ऊर्जा नेपालका अध्यक्ष श्री विकास थापा हुनुहुन्छ। त्यसै गरी अरू कन्ट्रिब्युटेड टकहरू पनि यो सेसनमा छ। दोस्रो सेसनको थिम चाहिँ इनर्जी इन्फ्रास्ट्रक्चर हो। हामीसँग बेलायत स्थित नर्दर्न पावर ग्रिडका सिनियर स्मार्ट ग्रिड डेभलपमेन्ट इन्जिनियर एलन माइकल क्रिक्टनले किनोट स्पिच दिनुहुन्छ। उहाँ चाहिँ विशेष गरी बेलायतको स्मार्ट ग्रिड डेभलपमेन्टको इनिसियल फेजदेखि नै काम गर्दै आउनुभएको छ। उहाँले चाहिँ बेलायतमा के कस्तो अप्ठ्यारा भए स्मार्ट ग्रिड इम्प्लिमेन्ट गर्दाखेरि त्यो उहाँको आफ्नो एक्सपिरियन्स सेयर गर्नुहुनेछ। त्यसै गरी हामीसँग त्यो दोस्रो सेसनमा चाहिँ 2 जना आमन्त्रित वक्ताहरू हुनुहुनेछ। पहिलो वक्ता चाहिँ नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक श्री कुलमान घिसिङ ज्यू भनी दोस्रो चाहिँ न्युयोर्क पावर अथोरिटी अमेरिकाका श्री सूर्य लम्सालजी रहनुहुनेछ। अघि मैले भने जस्तै दोस्रो सेसन चाहिँ इनर्जी इन्फ्रास्ट्रक्चर रिलेटेड हुनेछ। दोस्रो सेसनमा प्यानल डिस्कसन पनि रहनेछ। प्यानल डिस्कसनमा 4 जना वरिष्ठ व्यक्तिहरूले सहभागी जनाउनु भएको छ 4वटा देशबाट। पहिलो चाहिँ नेदरल्यान्ड्सको एनर्जिया भन्ने संस्थाको सोमा दत्त, त्यसै गरी विश्व ब्याङ्क नेपालको शाखामा कार्यरत सिनियर इनर्जी स्पेसलिस्ट डाक्टर रबिन श्रेष्ठ, त्यसै गरी डुराम विश्वविद्यालय बेलायतका प्राध्यापक बेन क्याम्पबेल र नर्वेजियन युनिभर्सिटी अफ साइन्स एन्ड टेक्नोलोजी नर्वेका प्राध्यापक प्रोफेसर कृष्णकान्त पन्थी हुनेछ। जम्मी यसमा अघि मैले भने जस्तै 26 जना व्यक्तिले प्रत्यक्ष प्रेजेन्ट गर्नुहुनेछ। यसबाहेक पनि हामीसँग 10 वटा पोस्टर प्रेजेन्टेसन हुन्छन् जुन चाहिँ त्यो हाम्रो प्रोग्राम बुकमा छ। हस्, यति नै हो। धन्यवाद। थ्याङ्क यू डाक्टर विनायक भण्डारी। म अब चाहिँ S13 सस्टेनेबल इन्भाइरोमेन्ट डाक्टर गोपी उप्रेती USA बाट हुनुहुन्छ। नमस्कार, धन्यवाद हेमराजजी। नमस्कार यहाँहरू सबैलाई र सम्पूर्ण पत्रकार मित्रहरूमा मेरो हार्दिक अभिवादन। मेरो नाम गोपी उप्रेती हो र म यो सस्टेनेबल इन्भाइरोमेन्ट सेसनको चाहिँ कोअर्डिनेटर हुँ। यो वातावरणीय दिगोपना अथवा भनौँ वातावरणीय यो दिगो वातावरण आफैमा एउटा अति नै जटिल विषयवस्तु हो र खास गरिकन नेपाल जस्तो एउटा कमजोर पर्यावरणीय धरातलमा रहेको देशको निम्ति त यो झनै एउटा जटिल विषयवस्तु हुने नै भयो। विश्वमा तापक्रम तीव्र गतिमा बढिरहेको र जलवायु परिवर्तनका नकारात्मक प्रभाव नेपाली जनजीवनमा प्राकृतिक स्रोत सम्पदा खास गरिकन जमिन, जल, जङ्गल, जैविक विविधता र पर्वतीय वातावरणमा प्रष्ट देखिन थालेको छ
र आउँदा दिनहरूमा यो अति नै गम्भीर बन्दै जाने पनि निश्चितै छ। यस्तो अवस्थामा नेपालले जलवायु परिवर्तनका नकारात्मक असर विरुद्ध वातावरणीय दिगोपना कायम गर्दै कसरी विकासका कार्यक्रम अगाडि बढाउने, अनुसन्धानबाट प्राप्त भएका अनुभव, ज्ञान, प्रविधिलाई कसरी उपयोग गर्दै वातावरणीय दिगोपन कायम गर्ने भन्ने विषयमा विभिन्न क्षेत्रका विशेषज्ञ, वैज्ञानिक, अनुसन्धानकर्ता र प्राध्यापकहरूले आफ्नो प्रस्तुति गर्ने कार्यक्रम रहेको छ। हाम्रो पहिलो कार्यक्रम भनेको इन्भाइटेड टक कार्यक्रम हो र यस कार्यक्रममा योजना आयोगका माननीय सदस्य डाक्टर कृष्ण प्रसाद ओलीज्यू ले यो सेसनको चेयर गर्नुहुनेछ र त्यसरी नै प्रस्तुतकर्ताहरूमा इसिमोड का डाइरेक्टर जनरल डाक्टर डेभिड मोल्डेन, क्यालिफोर्निया स्टेट युनिभर्सिटीका वैज्ञानिक प्राध्यापक डाक्टर मोहन बहादुर डाङ्गी, त्रिभुवन वातावरण विभागका प्राध्यापक रेजिना मास्केज्यू र विश्व खाद्य कार्यक्रम भारतका प्रतिनिधि श्री विश्व पराजुली हुनुहुन्छ। त्यस पछाडि हाम्रो यो प्यानल डिस्कसनको कार्यक्रम रहेको छ र उक्त प्यानल डिस्कसन छलफल कार्यक्रममा वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओली, त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर मदन कोइराला, ल्युजियाना विश्वविद्यालय अमेरिकाका प्राध्यापक डाक्टर दुर्गा पौडेल ज्यू र मेडिकल डाक्टर केशव पौडेल हुनुहुन्छ। केशव पौडेल हाम्रा एनआरएन अमेरिकाका भूतपूर्व अध्यक्ष पनि हुनुहुन्छ र यी तीनवटा सेसनहरू रहेका। त्यस पछाडि हाम्रो यो कन्ट्रिब्युटेड पेपरको सेसन रहेको छ र कन्ट्रिब्युटेड पेपरमा हामीसँग 7वटा पेपरहरू रहेका छन् र समग्रमा हामीले यो तीनवटा सेसन चाहिँ नेपाली स्ट्यान्डर्ड टाइम 14:30 देखि 19 सम्म के भनेदेखि यो चल्नेछ यो सेसन र यो अक्टोबर 11 14:30 नेपाली स्ट्यान्डर्ड टाइमबाट सुरु हुने भएको हुँदाखेरि यहाँहरू सबैको सक्रिय सहभागिताको लागि हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। थ्याङ्क यू प्रोफेसर डाक्टर गोपी उप्रेतीज्यू। म चाहिँ यस 14 मा यो सस्टेनेबल अर्बन डेभलपमेन्ट छ, यसमा चाहिँ डाक्टर अम्बिका अधिकारी युएसए, किशोर थापा यहाँहरूको चिर परिचित नाम, नेपालको पूर्व सचिव, उहाँले संयुक्त रूपमा यो सेसन चलाउनुहुन्छ। हाम्रो डाक्टर स्वर्णिम वाग्ले त्यसको चेयर गर्नुहुन्छ यो सेसनको चाहिँ। नास्टको भिसी सुनिल बाबु श्रेष्ठ पनि यसमा चाहिँ इन्भल्भ हुनुहुन्छ। अब यसको चाहिँ अब सब एब्स्ट्र्याक्टहरू हामी दुवै सेसन चेयरहरू यहाँ नभएको हुनाले हामी एब्स्ट्र्याक्टहरू वेबसाइटमा उपलब्ध चाहिँ गराइदिन्छौँ, यहाँबाट तपाईँले जानकारी लिनु होला। म त्यसपछि यस 15 मा गएँ, लास्टमा चाहिँ यो सेसनलाई हाम्रो डाक्टर उत्तम गाउँले युएसए, डाक्टर उमा प्रधान युके अक्सफोर्ड युनिभर्सिटीबाट जोइन्टली अर्गनाइज गर्नुभएको छ। यो म भोकेसनल एजुकेसनमा फोकस हुन्छ। उहाँहरू दुवैजनालाई मैले यहाँ चाहिँ समय देखेँ, उहाँहरूमध्ये जसले भन्नुभए पनि हुन्छ, छोटोमा 2 मिनटभित्रमा। हुन्छ, नमस्ते, मेरो नाम उमा प्रधान, म अक्सफोर्ड युनिभर्सिटीमा काम गर्छु र अहिले डाक्टर उत्तम गाउँलेजीसँग यो व्यावसायिक शिक्षा भोकेसनल एजुकेसनको विषयमा हामी यो सिम्पोजियम नम्बर 15 कोअर्डिनेट गर्दैछौँ। यो सिम्पोजियममा हामीले व्यावसायिक शिक्षालाई देशको जनशक्ति निर्माणको निम्ति कसरी अगाडि लिएर जान सकिन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। विभिन्न इन्भाइटेड प्रेजेन्टेसन्सहरू र प्यानल डिस्कसन हुनेछ। हाम्रो यो सिम्पोजियमको चेयर माननीय डाक्टर उषा झाजी जो एनपिसी को माननीय सदस्य हुनुहुन्छ, उहाँले चेयर गर्दै हुनुहुन्छ र व्यावसायिक शिक्षा भोकेसनल एजुकेसनको हाम्रो यो सेसन चाहिँ 2वटा भागमा छन् र पहिलो 9 to 10 9 बजेदेखि 11 बजेसम्म एउटा पहिलो सेसन छ भने सानो ब्रेक पछि 11:30 देखि 1:30 सम्म दोस्रो सेसन छ। यो हाम्रो पहिलो दिनमा 9 अक्टोबरमा फर्स्ट डेमा हुँदैछ। हाम्रो प्रोग्रामको शेड्युलमा देख्न सक्नुहुन्छ कि हाम्रो प्रेजेन्टेसनहरू विभिन्न विषयहरूमा छन्। हामीले भोकेसनल एजुकेसनको डिमान्ड साइड
सप्लाई साइड र त्यसको सामाजिक तथा नीति निर्माणको पाटो सबै विषयमा विभिन्न प्रेजेन्टेसनहरूको एउटा शोधपत्रहरू प्रस्तुत गर्ने कार्यक्रम छ। इन्भाइटेड प्रेजेन्टेसन्सहरूमा हामीसँग विभिन्न पेपर प्रेजेन्टेसन्सहरू छन्। हाम्रो अमेरिकन एसोसिएसन अफ कम्युनिटी कलेजको प्रेसिडेन्ट जर्ज बक्सले कम्युनिटी कलेजको पोटेन्सियल नेपालको लागि कस्तो छ भन्ने कुरामा एउटा इन्भाइटेड टक राख्नुहुनेछ। त्यस्तै गरी लक्ष्मी ब्याङ्क र प्राइम लाइफ इन्सुरेन्सका चेयरपर्सन राजेन्द्र खेतानजीको डिमान्ड साइड भोकेसनल एजुकेसनको डिमान्ड साइडको बारेमा कार्यपत्र छ। एसियन डेभलपमेन्ट ब्याङ्क एडिबीका डिरेक्टर डाक्टर सुङसुप राले पोलिसी साइडमा डिस्कसन्सहरू गर्नुहुन्छ भनेदेखि माननीय योगेन्द्र साई कर्णाली प्रोभिन्सियल प्लानिङ कमिसन का जो मान्य सदस्य हुनुहुन्छ उहाँले पोलिसी र प्रोग्राम साइडमा डिस्कसन्सहरू राख्नुहुन्छ। डाक्टर त्यस्तै गरी हामीसँग डाक्टर श्रीराम घिमिरे हुनुहुन्छ एग्रिकल्चर इन्फर्मेसन एन्ड ट्रेनिङ सेन्टर ट्रेनिङ र टेक्निकल साइडमा उहाँहरूले कुरा राख्नुहुन्छ। र कार्यक्रमको अन्तमा हामीले यो विषयमा एउटा प्यानल छलफल पनि हुनेछ। इन्भाइटेड हाम्रो प्यानलिस्टहरूमा माननीय डाक्टर सूर्य पाठक जो अनरेबल मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्छ उहाँ र हाम्रो नन एनआरएनएका भाइस प्रेसिडेन्ट माननीय मोहन केसी र राम थापाजीसँग हाम्रो प्यानल डिस्कसन इन्भाइटेड प्यानलिस्टको रूपमा उहाँहरू हुनुहुन्छ। र यो इम्पोर्टेन्ट इस्युमा यहाँहरूको पार्टिसिपेसनको लागि हामी सबैलाई इन्भाइट गर्छु। र यदि मैले केही छुटाएँ भनेदेखि डाक्टर उत्तम गाउँलेजीलाई थपिदिनु हुन अनुरोध गर्दछु। थ्याङ्क यू। थ्याङ्क यू उमाजी। असाध्यै राम्रो भन्नुभयो। खालि चाहिँ यो हाम्रो 15औं सेसन भने पनि हाम्रो पहिलो दिनमै छ। त्यसकारण यहाँहरूलाई चाहिँ म यसमा जोइन गर्न आह्वान गर्न चाहन्छु। भन्नुपर्ने खासै कुरा केही पनि छैन। हामी सबैले नेपालको सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति युवा शक्ति हो भनेर हामीले पहिचान गरिसकेकै छौँ। तर त्यो युवा शक्ति अहिले चाहिँ संसार बनाउन जुटेको छ। कतारको स्टेडियमदेखि लिएर संसारका सर्वोत्कृष्ट विश्वविद्यालयहरूमा ल्याबमा रिसर्च गर्ने, विभिन्न रोगको विरुद्ध भ्याक्सिन बनाउनेदेखि लिएर प्रोजेक्ट म्यानेजमेन्ट गर्ने नेपाली नै हुनुहुन्छ। र अहिले नेपालकै राष्ट्र निर्माण गर्नको लागि चाहिँ जनशक्तिको आवश्यकता खड्किरहेको अवस्था छ। यो युवा शक्तिलाई व्यावसायिक शिक्षाको माध्यमबाट देश बनाउनको लागि कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा छलफल हुने कार्यक्रम हो यो। जुन नेपाली युवा संसारमा गएर जुझ्न सक्छ, टिक्न सक्छ, आफ्नो क्षमता प्रदर्शन गर्न सक्छ, त्यो आफ्नै देशमा चाहिँ किन निराश छ, किन हरेस खाएको छ भन्ने विषयमा चर्चा गर्नको लागि चाहिँ हामीले राष्ट्रिय योजना आयोगबाट, कर्णाली प्रदेशबाट, अमेरिकन एसोसिएसन अफ कम्युनिटी कलेजबाट, एसियन डेभलपमेन्ट ब्याङ्कबाट, काठमाडौँ विश्वविद्यालयबाट, अक्सफोर्ड विश्वविद्यालयबाट, सिटिभिटीबाट देखि लिएर कोलम्बो प्लानको स्टाफ कलेजबाट विज्ञहरू बोलाएका छौँ। अनि यसमा चाहिँ नि हाम्रो एनआरएनबाट हाम्रो महासचिव हेमराज शर्माज्यू, हाम्रो हाई लेभल कमिटीका पुरुष श्रेष्ठज्यू र एनआरएनएका प्याट्रोन राम थापाज्यूको विशेष सहयोग रहेको छ। र यो रमाइलो र विचारोत्तेजक कार्यक्रममा चाहिँ यहाँहरूको सहभागिता हुनेछ भन्ने हामीले आशा राखेका छौँ। धन्यवाद। थ्याङ्क यू उत्तमजी। अब हाम्रो दुईवटा चाहिँ स्पेसल सेसनहरू छ। एउटा सेसन चाहिँ रिजनल कन्फरेन्सहरूमा भएको रेकमेन्डेसनहरू के छन् त्यो प्रेजेन्ट गर्ने हाम्रो नारायण घिमिरेजी क्यानाडाबाट चाहिँ गर्दै हुनुहुन्छ। आज मैले यहाँ कार्यक्रममा देखिनँ। त्यहाँ खास गरी रिजनल रिपोर्ट हुन्छ। र अब अन्तिम सेसन चाहिँ मैले सुरुमै भने जस्तै गरेर गएको सम्मेलनमा हामीले गरेको रेकमेन्डेसनहरू के इम्प्लिमेन्टेसन भए, इम्प्लिमेन्ट हुन के कारणले भएनन् र अहिले हामी के रेकमेन्डेसन गर्दैछौँ त्यसलाई डिक्लेरेसनको लागि चाहिँ हामीले अन्तिम सेसन हरिजी र म आफूले जोइन्टली त्यसलाई चाहिँ अर्गनाइज गरेका छौँ। यसको डिटेल पनि हामीले चाहिँ पछि प्रोभाइड गर्छौँ। र आज यो सेसन वाइज डिस्क्रिप्सन हामीले यहाँलाई चाहिँ दिइसकेका छौँ। र गत साल जस्तै सेसनमा आएका रेकमेन्डेसनलाई हामीले एउटा श्वेतपत्रको रूपमा नेपाल सरकारलाई चाहिँ बुझाउने छौँ। र गत सालभन्दा फरक विषय के छ भने गत साल नेपाल सरकारको विभिन्न निकायहरूको यस्तो धेरै प्रत्यक्ष इन्भल्भमेन्ट चाहिँ थिएन। अहिले राष्ट्रिय योजना आयोगको भाइस चेयर आफै यसो पेपर दिँदै हुनुहुन्छ। अर्को 4 जना मान्य सदस्य हुनुहुन्छ। अरू सुरुमा हाम्रो डाक्टर हरिदालले भने जस्तै नेपाल सरकार सबै निकायहरू यसमा चाहिँ यो सम्मेलनमा सहभागी भएको कारणले गर्दाखेरि हामीले वास्तवमै गरेका रेकमेन्डेसनहरू इम्प्लिमेन्ट हुने खालका
छन् कि छैनन् त हामीले रिकमेन्डेसन गर्ने तर इम्प्लिमेन्ट हुने खालका नभए नि त्यसको अर्थ चाहिँ रहँदैन। त्यसमा अहिले प्रत्यक्ष कोलाबोरेसन भएको हुनाले पहिलाभन्दा हामीले बढी यो फ्रुटफुल हुन्छ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ। म अन्तिममा यो दोस्रो सेसनमा जानुभन्दा पहिले हाम्रो काठमाडौँ विश्वविद्यालयबाट डाक्टर हेमराज काफ्लेज्यू हामीसँग कोअर्डिनेसन गरिराख्नु भएको छ। उहाँ लाइनमा हुनुहुन्छ भने केही काठमाडौँ युनिभर्सिटीको तर्फबाट राख्नुहुन म अनुरोध गर्छु। हेम सर तपाईँ लाइनमा हुनुहुन्छ? म छु सर। हजुर हेम सर, नमस्ते सबैजनालाई। काठमाडौँ विश्वविद्यालयको तर्फबाट म हेमराज काफले बोलिरहेको छु। म यहाँ एसोसिएट प्रोफेसर र सूचना प्रमुखको रूपमा कार्यरत छु र NRNA को दोस्रो यो ग्लोबल नलेज कन्भेन्सन विश्व ज्ञान सम्मेलन काठमाडौँ विश्वविद्यालयमा हामी गर्छौँ भनेर सुरुवातदेखिको हाम्रो जुन सञ्चार भयो NRNA-सँग त्यसबाट नै म आबद्ध छु र NRNA को सदाशयता र एक प्रकारको काठमाडौँ विश्वविद्यालय झोली खेलमा हाम्रो विश्व स्तरको कन्भेन्सन गर्ने सुविधाहरू खडा भइरहेको परिस्थितिमा हामी तयार थियौँ र बिचमा कोभिडको कारणले जुन स्केलमा हाम्रो एक प्रकारको सहकारी हुन सक्थ्यो भौतिक रूपमा त्यो चाहिँ अब परिस्थिति बच्न सकेन र काठमाडौँ विश्वविद्यालय त्यस पश्चात पनि सहकार्यमा र होस्टेलमा हैसियत गरिरहेको छ जुन हैसियतमा सकिन्छ र हामीले नेपाली डायस्पोरासँग काठमाडौँ विश्वविद्यालयले ग्लोबल इन्गेजमेन्ट इनिसिएटिभ्स भनेर युनिभर्सिटीको एकदम महत्त्वपूर्ण कार्यक्रमको अन्तर्गत नै यो कन्भेन्सनमा सहकार्य गर्ने भौतिक रूपमा लजिस्टिक्समा सहयोग गर्ने भनेर हामी सुरुदेखि लागेका छौँ र यो दोस्रो ज्ञान सम्मेलनमा विश्व ज्ञान सम्मेलनमा भौतिक रूपमा विश्वविद्यालयमा उपस्थित भएर नेपाली डायस्पोराका सहभागीहरू आउन नसके तापनि यो एउटा एक प्रकारको औपचारिक रूपमा एउटा सम्बन्ध विस्तार भएको मैले विश्वविद्यालयको तर्फबाट विश्वास लिएको छु र यहाँ मैले अहिले कार्यक्रमहरू हेर्दाखेरि केही प्रतिशतमा काठमाडौँ विश्वविद्यालयसँग सम्बन्धित हाम्रा प्राध्यापक सरहरू र विद्यार्थीहरू हाम्रो अलुम्नाहरू पनि देखेको छु र यो प्राज्ञिक सहभागिता अनुसन्धानात्मक सहभागिता पनि राम्रै भएको रहेछ जुन स्केलमा हुन सक्थ्यो त्यो नभए पनि कम्तीमा भएको रहेछ मलाई खुसी लागेको छ र म व्यक्तिगत रूपमा यो अहिले जुन सम्बन्ध विस्तार भएको छ औपचारिक रूपमा NRNA-सँग र NRNA-सँग सम्बद्ध विज्ञहरूसँग त्यसलाई निरन्तरता दिनको लागि काठमाडौँ विश्वविद्यालयको तर्फबाट अझ बढी कोसिस हुनेछ र हाम्रो ग्लोबल इन्गेजमेन्ट इनिसिएटिभ्सको मूर्त रूप दिनको लागि अबका दिनहरूमा पनि NRNA-सँग नेपाली डायस्पोरासँग सहकार्यको काम हुने नै छ र अझै पनि बाँकी छ 2-3 दिन बाँकी छ हाम्रा विद्यार्थीहरू भोलिन्टियरको रूपमा खटेका छन् धुलीखेलबाट अथवा जुन ठाउँबाट सम्भव भएको छ र विश्वविद्यालयले आफ्नो तर्फबाट देखाउने सहभागिता अझै पनि देखाउँछ र म चाहिँ व्यक्तिगत रूपमा यो सम्मेलनको एकदम ठुलो सफलताको पनि शुभकामना दिन चाहन्छु र काठमाडौँ विश्वविद्यालयको नाम जोडिएको यो कार्यक्रममा यहाँहरू सबैलाई मेरो तर्फबाट स्वागत पनि छ र यही भन्दै मेरो सक्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू डाक्टर हेमराज काफ्ले सर, तपाईँ एकदमै सक्रिय रूपमा हामीसँग जोडिराख्नु भएको छ। मैले सुरुमै भने जस्तै गरेर साँच्चीकै तपाईँको त्यो ग्रान्ड त्यो हलमा हामी चाहिँ उपस्थित भएर चाहिँ कार्यक्रम गर्न चाहन्थ्यौँ। अब भविष्यमा ती मौकाहरू चाहिँ आउला। हाम्रो कमिटीमा हाम्रो परराष्ट्र मन्त्रालयको ब्रेन सेन्टरबाट पनि सन्तोषजी हुनुहुन्थ्यो, उहाँ सन्तोष गौतम, यहाँ चाहिँ मैले देखेन, उहाँसँग हामी क्लोजली सहकार्य गर्दै आएका छौँ। नेपाल सरकारसँगको फोकल पर्सन उहाँ हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रम नभए पनि यस उहाँको सहभागिताको लागि म धन्यवाद दिन चाहन्छु। अब ढिला नगरिकन अब क्वेसन एन्सर सेसन छ, यसपछि म हाम्रो प्रवक्ता प्रवक्ता DB छेत्रीज्यूलाई यो कार्यक्रम सञ्चालन गर्न अनुरोध गर्छु। क्वेसनहरू हामी सबै एकैचोटि ल्याउँ र क्वेसन चाहिँ अब यही विषयमा फोकस भएर आउने हामीले अपेक्षा चाहिँ गरेका छौँ र हामीले कलेक्टिभ रूपमा त्यसको जवाफ चाहिँ दिनेछौँ। म यसपछि हाम्रो प्रवक्ताज्यूलाई ह्यान्ड ओभर गर्छु। धन्यवाद महासचिवज्यू। यो सेसनका अध्यक्ष हाम्रा ग्राभिसन एभालुएसनका अध्यक्षज्यू, प्रज्ञा, बौद्धिक महासचिवज्यू पनि है, फेरि छुट्याएको छैन, बौद्धिक स्पोर्ट सबै
सायद मिडियाका मित्रहरू सबैलाई नमस्कार। म आफै यो क्वेसन एन्सर लिने दिने र चलाउने सेसन चलाउने भन्दा नि म एकछिन 2 शब्द भनेर हाम्रो भगीरथ सरलाई चाहिँ उहाँ यो पेसाको हाम्रो विदेश बस्नेमा चाहिँ एउटा हाम्रो चाहिँ बौद्धिक भनौँ न, मिडियाको बौद्धिक, म मिडियाको मान्छे नि परिनँ, उहाँलाई नै अघि सार्छु। तर त्योभन्दा अगाडि अरू हाम्रो मिडिया कमिटीका साथीहरू नि हुन्छ, अरू अन्तबाट पनि उपस्थित हुनुहुन्छ। सबैलाई मेरो भनाइ चाहिँ के छ भन्दा यो यति राम्रो पुँजी हो। यो पुँजी चाहिँ हर नेपालीलाई घर घरमा पुग्ने गरी प्रचार प्रसार गर्नलाई, क्वेसन सोध्नलाई नेपाल सरकारले गराएपछि नेपाली सङ्घले जम्मा खोजी के अरे सबैतिर जम्मा गरेर ल्याएको यो पुँजी नेपाल सरकारले साँच्चीकै प्रयोग गरेर हामीहरूलाई देशमै राजनीतिक, आर्थिक, सांस्कृतिक, रोजगारी सबै कुराले के चाहिँ प्रयोग गरेर हामीहरूलाई चाहिँ यसको फाइदा दिलाउँछ त भनेर नगजगचाइकन हुँदैन होला। त्यसैले म धेरै लामो नभनिकन, किन भन्दा आफूले नजानेको कुरा धेरै गर्नु हुँदैन, त्यो भयो भने पोखिन्छ। त्यही भएर हाम्रो भगीरथ सरलाई यो क्वेसन एन्सर सेसन चलाएर केही क्लोजिङ केही रिमार्क भएदेखि महासचिवज्यूलाई दिन भन्दै म अहिलेलाई बिदा भएँ। धन्यवाद। भगीरथ सरको साउन्ड आएन। भगीरथ सर तपाईँ म्युटमा हुनुहुन्छ, अनम्युट गर्नुहोस् त। अहिले चाहिँ अब बोल सुनिन्छ होला। अहिले सुनिन्छ? ठिक छ सुनिन्छ। तपाईँको दुईटा एउटा डिभाइस अफ गर्नु। अहिले सुनिन्छ? धन्यवाद। अहिले ठिक छ हजुर। हस्, एनआरएनएका केन्द्रीय अध्यक्षज्यू, महासचिवज्यू, हाम्रो दोस्रो विश्व ज्ञान सम्मेलन आयोजक समितिका पदाधिकारीज्यूहरू, प्रवक्ताज्यू, मिडियाका साथीहरू, सबै विज्ञज्यूहरू, धेरै कुराहरू आइसकेको छ। हामीसँग धेरै समय पनि छैन। हामीले 5 बजे नेपालको टाइम सुरु गरेर 7 बजेसम्म सक्ने हामीले प्लान गरेका थियौँ। हामीसँग 15-16 मिनट मात्रै, 20 मिनट जति मात्रै हामीसँग बाँकी छ। त्यसले गर्दाखेरि छोटकरीमा म मिडियाका साथीहरूलाई अलिकति म रिक्वेस्ट गर्न चाहँदा कि यसमा यो 37 पेजको जुन यो कार्यक्रम डकुमेन्ट छ, यसमा थुप्रै रमाइला न्युज एङ्गलबाट हेर्दाखेरि थुप्रै रमाइला र हामीलाई धेरै उपयोगी हुन सक्ने विषयहरू छन्। जस्तो टेक्सासमा एकजना नेपाली वैज्ञानिक हुनुहुन्छ, रबरको बारेमा अध्ययन गरिराख्नु भएको छ, तिलक भण्डारी। उहाँले नेपालमा रबर खेतीको सम्भावना भनेर पेपर प्रेजेन्ट गर्नुहुनेछ पहिलो दिन, डे 1 मा। त्यस्तै किसिमले काठमाडौँमा एकजना युवा वैज्ञानिक हुनुहुन्छ, डाक्टर बसन्त गिरी। उहाँले चाहिँ फेस मास्कहरूको बारेमा चाहिँ प्रेजेन्टेसन गर्नुहुनेछ। उहाँले अध्ययन गर्नुभएको थियो, जुन अध्ययन चाहिँ 50भन्दा बढी जर्नलहरूमा अमेरिकन साइन्टिफिक अमेरिकनदेखि लिएर USA टुडेदेखि लिएर WHO को गाइडलाइन्समा पनि आएको छ। त्यस्तै किसिमले एउटा अर्को इन्ट्रेस्टिङ विषय मैले देखिरहेको छु, अमलाको चटनीको गुणस्तर कसरी मूल्याङ्कन गर्ने भनेर त्रिवी धरानसँग सम्बद्ध वैज्ञानिक हुनुहुन्छ, फुड टेक्नोलोजिस्ट यादव केसी। र हामीले नाम नसुनेको एउटा संस्था रहेछ, फुटुङ रिसर्च इन्स्टिट्युट भन्ने, काठमाडौँको गोलढुङ्गामा रहेको। उहाँहरूको प्रस्तुति छ। यसमा थुप्रै संसारका रिनाउन्ड संस्थाहरू, जस्तो हाम्रो अक्सफोर्डबाट अघि उमा प्रधानजीले पनि आफ्नो कुराहरू राख्नुभयो। त्यस्तै किसिमले प्रोफेसर डेभिड गेल्नर, डाक्टर कृष्ण अधिकारी, प्रोफेसर पदम सिमखडा, उहाँ पनि युकेमै हुनुहुन्छ, अनि युरोपमा रहनुभएका, अमेरिकामा रहनुभएका। र एउटा राम्रो पक्ष मैले देखेको चाहिँ नेपालमा रहनुभएका वैज्ञानिकहरू पनि यसमा चाहिँ यो कन्फरेन्समा भाग लिँदै हुनुहुन्छ। हामीले धान विज्ञ भनेर चिनेका छौँ भोला मानसिंह बस्नेत, कृषि वैज्ञानिक। उहाँले धानको आयात रोक्ने रणनीतिको बारेमा चाहिँ प्रस्तुत गर्दै हुनुहुन्छ। जम्मा 10 मिनट मात्रै उहाँहरूले समय छ, तर आशा गरौँ यो 3 दिनको चाहिँ सोसल साइन्सेसमा, नेचुरल लाइफ साइन्सेसमा, त्यसपछि गएर ICT इन्फर्मेसन कम्युनिकेसन्स टेक्नोलोजिजमा थुप्रै पेपरहरू छन् जुन अहिले आफ्नो आफ्नो सेसनका कोअर्डिनेटरहरूले बताउनु भयो। र यो हामीले अब अहिले कोभिडको बेलामा बाहिर गएर रिपोर्टिङ गर्न पनि गाह्रो छ, जोखिमपूर्ण पनि छ। हामी आफ्नै घरमा कार्यालयमा बसेर हामी चाहिँ यी कार्यक्रमहरू सुनेर विभिन्न हामीले चाहिँ समाचारहरू बनाउन सक्छौँ। त्यसले गर्दाखेरि म सबै मिडियाका साथीहरूलाई यो जुन दोस्रो ज्ञान सम्मेलनमा प्रस्तुत हुने 3 दिनसम्म विज्ञहरूले नेपालका संसारभरिका नेपाली विज्ञहरूले जुन प्रस्तुत गर्दै हुनुहुन्छ त्यसलाई कभर गरिदिनु हुन
म एकजना सञ्चारकर्मीको रूपमा पनि मिडिया टिमको साथीहरूको तर्फबाट रिक्वेस्ट गर्छु र हामीसँग 15 मिनट जति बाँकी समय छ क्वेसन एन्सरको लागि साथीहरूले आफ्नो परिचय दिएर आफ्नो संस्थाको परिचय दिएर छोटकरीमा 2 मिनटभन्दा बढी समय नलगाएर कसको लागि प्रश्न हो त्यो हाम्रो अर्गनाइजिङ कमिटीको चेयर अथवा अरू विज्ञहरू कसको लागि प्रश्न हो छोटकरीमा राखिदिनु हुन म अनुरोध गर्छु। फ्लोर ओपन छ। सर थोरै क्वेसन एन्सर जानुभन्दा पहिला चाहिँ मैले यहाँ को साथीहरू हुनुहुन्छ भनेर एउटा लिस्ट बनाएको छु। हामीसँग सेजनको प्रेसिडेन्ट भीम गौतमजी पनि हुनुहुन्छ। त्यस्तै गोर्खापत्रबाट चाँदनी हमाल, रेडियो नेपालबाट भुवन आचार्य र अन्य साथीहरू रुद्र खड्का, निर्मला घिमिरे, तुलसी सुवेदी, इन्द्रलक्ष्मी घिमिरे रेडियो कान्तिपुर, उद्धव भट्टराई लगायत र मैले त विदेशतिरबाट रहनुभएका पत्रकार साथीहरूको नाम लिइनँ किनभने हामी एज आयोजक जस्तो पनि भयो र धेरै साथीहरू चाहिँ एनआरएनको मिडिया टास्क फोर्समा पनि हुनुहुन्छ र पत्रकार साथीहरूको नाम सबैको त्यहाँ डिस्प्ले चाहिँ भएको छैन, कोहीको मोबाइलको नामबाट आएको छ। मैले एक दुई चारजना छुटाएको पनि हुनसक्छु। त्यो भन्दाखेरि साथीहरूले चाहिँ आफ्नो नाम लिएर पब्लिकेसन नाम लिएर क्वेसन राख्नु होला। सबैभन्दा पहिला चाहिँ हामीले नेपालतिर नमस्कार, म फडेन्द्र दाल। मैले चाहिँ एउटा प्रश्न गरिहालेँ। म रोजगार मिडियामा आबद्ध छु। म नेपाल आर्थिक पत्रकार सङ्घमा सहसचिव छु। म चाहिँ के प्रश्न गरेँ भने मैले यो चाहिँ एनआरएनको महासचिवलाई अहिले मैले यो प्रश्न राखेँ। जस्तै अघिल्लो आर्थिक वर्ष अघिल्लो वर्षमा पनि नेपालमा ज्ञान सम्मेलन भएको थियो। त्यो ज्ञान सम्मेलनको उपलब्धि के भयो त? कारण हामीले यति धेरै विज्ञताहरूको चाहिँ एनआरएनलाई चाहिँ एउटा चाहिँ विदेशी सिप लगानी विदेशी दक्षता चाहिँ नेपालमा कार्यान्वयन गर्ने भनेर राज्यले यति ठुलो उच्च स्थान दिएको छ। अघिल्लो विज्ञ सम्मेलनको रिजल्ट हामीले के पायौँ त? तपाईहरुले यति मेहनत गर्ने, लगेर चाहिँ राज्यलाई बुझाउने, राज्यले केही पनि नगर्ने। यो हुँदाखेरि यसको कार्यान्वयन पक्षलाई चाहिँ हामीले कसरी लिएका छौँ? स्टेक होल्डरलाई सुनाएपछि थन्क्याउने, फेरि अर्को साल चाहिँ नि विज्ञ सम्मेलन गर्छौँ कि यसपालिको विज्ञ सम्मेलनले के रिजल्ट दिन्छ? अब हामीले अब नेपालका चाहिँ जो चाहिने नेपालमा हुनुहुन्छ नेपाली दाजुभाइहरू, नेपालमा बस्ने नेपाली भाषी हुनुहुन्छ, उहाँहरूले के अपेक्षा गर्ने यो एनआरएनको सम्मेलनबाट, विज्ञ सम्मेलनबाट? मेरो प्रश्न यति हो। अर्को साथीहरू क्वेसन छन्, पहिला क्वेसन लिने अनि एकैचोटि एन्सर प्लान छ, त्यही भएर साथीहरूले क्वेसन राख्दै जानु होला। हेलो, म चाँदनी हमाल गोर्खापत्रबाट। सुन्नुभएको छ नि? हजुर। मैले चाहिँ अब यो यहाँको प्रोग्रामहरूको लिस्टहरू सुन्दाखेरि त्यहाँ कुरा धेरै अब इन्ट्रेस्टिङ पनि लाग्यो होइन। तर सबै सेसनहरूमा हामीले बिहानदेखि बेलुकासम्म सायद बस्न नसकौँला होइन। अब अघि भगीरथ सरले भन्नुभयो जस्तो इन्ट्रेस्टिङ सेसनहरू त अब हामी नछुटाउँला, तर तपाईँहरूको यो पुरै सम्मेलनको हामीले रिपोर्टिङ गर्नु पर्दाखेरि हामीले मात्रै सम्भव होला जस्तो देखिँदैन होइन। यहाँको तर्फबाट मिडियासँग कोअर्डिनेसन गर्नको लागि होइन, डे बाई डे प्रेस रिलिजहरू होइन, त्यो सेसन बाई सेसनको इन्फर्मेसनहरू चाहिँ कसरी सेयर गर्नुहुन्छ, मिडिया सेन्टर व्यवस्थित गर्ने योजना यहाँहरूको कस्तो छ, त्यो एउटा जानकारी चाहिँ दिनुभयो भने र अनि भर्चुअल रूपमा हुने भएको हुनाले सेसन बाई सेसनको भिडियोहरू पनि कसरी चाहिँ उपलब्ध गराउनुहुन्छ हामीलाई, हामीले लागेको इन्ट्रेस्टिङ विषयहरू हामी फेरि तत्कालै खोलेर पनि रिपोर्टिङ गर्न सक्छौँ नि। त्यो लामो भिडियोहरू भन्दा पनि सेसन बाई सेसनको छोटो छोटो भिडियोहरू चाहिँ त्यो भयो भने हामीलाई सजिलो हुन्छ होइन, हामीलाई सुन्न पनि अब त्यो अपलोड गर्न सबै कुराको चाहिँ सजिलो हुन्छ। त्यसको व्यवस्था पनि कसरी गर्नुहुन्छ यहाँहरूलाई, आयोजकज्यूहरूलाई मेरो प्रश्न। अरू साथीहरू क्वेसन केही छ? एन्सर गर्दै गरौँ, साथीहरूले सोच्दै गर्नु होला, त्यो टाइम चाहिँ के हुँदैन जस्तो लाग्यो। फर्निजी थ्याङ्क यू सो मच प्रश्नको लागि। हामीले सुरुमै भने जस्तै गरेर यो 2018मा भएको चाहिँ कन्फरेन्समा के उपलब्धि भयो भन्ने चाहिँ हामीले चाहिँ लिखित रूपमै दस्तावेजको रूपमा ल्याउँछौँ। हामीहरूले चाहिँ गएको सेसनको चेयरहरू बाट चाहिँ हामीले डेटा हामी कलेक्सन चाहिँ गरेका छौँ। अब हामीलाई अहिले आएको चाहिँ 4 सालको कन्फरेन्स भनेको नेपालको विभिन्न क्षेत्रमा चाहिँ नीतिगत कुराहरूमा हामीले के कुराहरू चाहिँ सुधार्नुपर्छ भन्नेमा फोकस थियो र हामीले चाहिँ यो कन्फरेन्समा एउटा सेसन छुट्टै राखेका छौँ र यहाँहरूलाई चाहिँ हामीले लिखित रूपमै कुन गएको कन्फरेन्सले रिकमेन्डेसन गरेका कुराहरू नेपाल सरकारले र एनआरएनले चाहिँ के कुराहरू चाहिँ इम्प्लिमेन्ट गरे त, नगर्नु पछाडि कारण के छ भनेर हामीले लिखित रूपमा दिन्छौँ र त्यो सम्बन्धी सेसन पनि छ 11 तारिकको साँझ
त्यसमा हामीले विस्तृत रूपमा चाहिँ दिन्छौँ। र अहिले तपाईँलाई सरसर्ती भन्दा हामीले गरेको सबै कुरा 100% नभए पनि अधिकांश महत्त्वपूर्ण चाहिँ कुराहरू अब रिकमेन्डेसनहरू चाहिँ नेपाल सरकारले चाहिँ इम्प्लिमेन्ट गरेको छ। यसलाई हामीले दस्तावेजकै रूपमा चाहिँ हामीले प्रस्तुत चाहिँ गर्नेछौँ, त्यसलाई धैर्य गर्नुहोला। अर्को चाँदनीजीलाई थ्याङ्क यू सो मच। अब यो अनलाइन भएको हुनाले हामीलाई कसरी म्यानेज गर्ने भन्ने कुरा बडा गाह्रो थियो, तर हाम्रो टेक्निकल आइटी टिम काठमाडौँको ले धेरै मेहनत गरेर हामी सबै किसिमले प्रिपेयर चाहिँ भएका छौँ। हाम्रा सबै सेसन को चाहिँ हाम्रो लाइभ फेसबुक चाहिँ लाइभ चाहिँ हुन्छ हाम्रो अफिसियल वेबसाइटबाट। केही गरी तपाईँले त्यसो मिस गर्नुभयो भने हाम्रो अफिसियल एनआरएनए अफिसियल हो हाम्रो फेसबुकको आइडी, त्यहाँ जानुभयो भने सबै त्यसमा चाहिँ हुन्छ, तपाईँहरू त्यसमा ब्याक गरेर हेर्न सक्नुहुन्छ। र मिडिया कभरेजको लागि हाम्रो प्लान चाहिँ के छ भने हरेक चाहिँ सेसन हामीसँग हुने 15-19वटै सेसनमा एक-एकजना पत्रकार साथीहरू र सकेसम्म त्यो क्षेत्रको फाँट हेर्ने साथी पत्रकार साथीहरू हामीले एसाइन चाहिँ गरिसकेका छौँ र उहाँहरूले त्यो सेसन सकिँदा बित्तिकै त्यो सेसनको समरी कोअर्डिनेटरहरूसँग चाहिँ समन्वय गरेर चाहिँ निकाल्नुहुन्छ। र हामीले अहिले प्रोमिस चाहिँ गरिहाल्दैनौँ, तर कोसिस के गरिरहेछौँ भने अब सबै दिनको एउटा बुलेटिन चाहिँ हामी निकाल्ने चाहिँ कोसिस चाहिँ गरेका छौँ। त्यो कतिको सम्भव हुन्छ चाहिँ हेरौँ। सायद चाँदनीजीको कुरालाई नि मैले कभर गरेँ जस्तो लाग्छ। अरू साथीहरूको केही छ? छैन भने भगिरेश सर प्लिज। अब हस्, थ्याङ्क यू चिरञ्जी। अब खास प्रश्नहरू छैन भने हामी कार्यक्रमलाई समापनतिर जान चाहन्छौँ। मैले अघि पनि भने कि यसमा थुप्रै न्युज एङ्गलहरू हामी देख्न सक्छौँ। यो 3 दिनको प्रोग्राम पढ्नलाई मात्रै पनि आधा घन्टा लाग्छ। 37 पेजको यो डकुमेन्ट छ। यसमा अघि डाक्टर उत्तम गौली र उमा प्रधानजीले पनि भन्नुभयो भोकेसनल एजुकेसनको कुराहरू। सिबिएसले भन्छ, केन्द्रीय तथ्याङ्क विभागले, कि हरेक वर्ष 5 लाख नेपाली युवाहरू नेपालको रोजगार बजारमा आउँछन् भनेर। त्यसमध्ये 4.5 लाख चाहिँ विदेशमा रोजगारीको लागि जानुहुन्छ। अब अहिले कोभिडको कारणले के स्थिति देखिएको छ भने त्यो 5 लाख नेपालीहरू अधिकांश नेपालमै रोजगारी बजारमा आउनुहुनेछ भने विदेशबाट पनि झन्डै 5 लाख अरू मानिसहरू चाहिँ नेपालमा फर्किनुहुनेछ। उहाँहरूलाई पनि हाम्रो अर्थतन्त्रले झन्डै 10 लाख मानिसहरूलाई 1 वर्षमा चाहिँ रोजगारी दिनुपर्ने चाहिँ स्थिति देखिएको छ। यस्ता किसिमका चुनौतीहरू छन्। खास गरेर जुन एउटा अहिले पब्लिक हेल्थको रूपमा आयो कोरोनाको सङ्कट, त्यो चाहिँ आर्थिक सङ्कटमा को रूपमा त्यसको असरहरू परेर त्यसपछि फेरि गएर चाहिँ राजनीतिक सङ्कट पनि यसले लिएर आउन सक्छ भनेर चाहिँ विज्ञहरूले भनिरहेका छन्। त्यस विषयमा चाहिँ थुप्रै इन्ट्रेस्टिङ सेसनहरू छन्। जस्तो एउटा सेसनको म यहाँ साथीहरूसँग चर्चा गर्न चाहन्छु। पहिलो दिन चाहिँ एउटा सेसन छ प्राविधिक अमेरिकामा रहेका नेपाली कृषि प्राविधिकहरूको संस्थाको नेपालको कृषिको रूपान्तरणमा भूमिका भनेर प्रोफेसर मेघनाथ पराजुलीले यसमा चाहिँ प्रस्तुति गर्दै हुनुहुन्छ। यस्ता किसिमका थुप्रै सेसनहरू छन् जो नेपालको सन्दर्भमा उपयोगी हुन सक्छन्। साथीहरूलाई ती सेसनहरूमा भाग लिएर त्यसको समाचार बनाएर आफ्ना पाठक दर्शक श्रोताहरूलाई चाहिँ सुसूचित गराइदिनु हुन म अनुरोध गर्छु। वास्तवमा यो कार्यक्रम हामीले एकजना सञ्चारकर्मीको रूपमा हेर्दाखेरि एनआरएनको न्युज लेख्ने अथवा यो सेकेन्ड ग्लोबल नलेज कन्भेन्सनको रूपमा न्युज लेख्ने भन्दा पनि यसरी संसारभरिका जुन विज्ञहरू एकजुट हुनुभएको छ र नेपालका अहिले समसामयिक कोभिड-19 देखि लिएर अरू जल्दा बल्दा विषयहरूमा, अर्थतन्त्रका विषयहरूमा, सामाजिक क्षेत्रका विषयहरूमा छलफल गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ जुन किसिमले आफ्नो एक्सपर्टिजहरू राखिराख्नु भएको छ त्यो कुरा एकजना सञ्चारकर्मीको रूपमा हामीहरूलाई धेरै नै उपयोगी हुनसक्छ। त्यो यो आजको प्रेस मिटको बारेमा साथीहरूले गएर आफ्नो एडिटोरियल रुममा गएर एडिटरसँग न्युज रुममा गएर छलफल गरेर, किन एकैजनाले सबै सेसनहरू कभर गर्न सम्भव नहोला, प्यारालल सेसनहरू पनि छन्, त्यसले गर्दाखेरि सम्भव छ भने एउटै मिडिया अर्गनाइजेसनबाट पनि 3 जना 4 जना 5 जनासम्म साथीहरू आएर कभर गरिदिनु भयो भने वास्तवमा हाम्रो अडियन्सप्रति, हाम्रो पाठकप्रति त्यो चाहिँ न्याय नै हुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। र म फेरि यो आजको यस पत्रकार सम्मेलनका चेयर डाक्टर हेमराज शर्माज्यूलाई कन्क्लुडिङ रिमार्क्स राखिदिनु हुन अनुरोध गर्छु। थ्याङ्क यू भगिरथजी। मैले यहाँहरूलाई चाहिँ एउटा सेयर गर्न चाहेँ मेरो स्क्रिनमा। यो हाम्रो चाहिँ वेबसाइट हो knowledge.nrn.org। सबै इन्फर्मेसन यसमै छ। अब फर इक्जाम्पल यहाँहरूलाई डिटेल प्रोग्राम हेर्नु पऱ्यो भने यो डाउनलोडमा चाहिँ जान सक्नुहुन्छ। यसमा हामीले एउटा प्रोग्रामको फुल बुकलेट एब्स्ट्र्याक्ट सहित हामीले चाहिँ राखिदिनेछौँ। यो
अब यदि यहाँलाई मलाई त्यो चाहिँ क्षेत्र इन्ट्रेस्ट छैन, मलाई एग्रिकल्चर मात्रै इन्ट्रेस्ट छ भने यहाँ तपाईँ एग्रिकल्चरमा चाहिँ क्लिक गर्न सक्नुहुनेछ। यहाँले त्यहाँ गइसकेपछि एग्रिकल्चरमा यसको चाहिँ तपाईँले इभेन्टमा चाहिँ रजिस्टर गर्न चाहनुहुन्छ भने यहाँबाट गर्नु होला। टाइम सबै यहाँ देखिएको छ। र यदि यो डाउनलोड फुल प्रोग्राम एन्ड एब्स्ट्र्याक्ट भने यहाँ तपाईँले क्लिक गर्नुभयो भने अब त्यो सेसनमा चाहिँ प्रस्तुत हुने हाम्रा सबै खालको फुल प्रोग्राम, अब यसको उद्देश्य चाहिँ के हो, हामीले के एचिभ गर्न चाहेका छौँ, डिटेल प्रोग्राम र हरेक त्यहाँ प्रस्तुत हुने पेपरहरूको चाहिँ एब्स्ट्र्याक्ट हामीले चाहिँ त्यहाँ राखेका छौँ। यदि यहाँलाई केही प्रश्न छ भने चाहिँ सम्बन्धित सेसनको चेयरहरूलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। अब हामीले अब जुममा कसरी जोइन गर्ने भन्ने पनि हामीले सजिलो बनाइदिएका छौँ। जस्तो तपाईँलाई एग्रिकल्चरमा जानु पर्यो भने यो हाम्रो रुम नम्बर 1 मा हुन्छ। यहाँ चाहिँ हामीले यो जुमको लिङ्क दिएका छौँ। यदि तपाईँहरू मोबाइल फोनबाट जानुभएको छ यो नम्बर इन्ट्री गर्न सक्नुहुन्छ। ब्राउजर भयो भने यहाँबाट जान सक्नुहुन्छ। पासवर्ड हामी यही नै छ, तपाईँले सोधिराख्नु चाहिँ पर्दैन। केही टेक्निकल समस्या आयो भने यो zoomsupport.nrna.org मा तपाईँ चाहिँ जानु होला। र हाम्रो सबै इन्फर्मेसन मैले भने जस्तै गरेर फेसबुक अथवा knowledge.nrna.org हाम्रो चाहिँ यो कन्फरेन्सको वेबसाइटबाट चाहिँ हामीले चाहिँ दिनेछौँ। अब समग्रमा यसको ग्राभिटी, हाम्रो यसको इन्भल्भमेन्ट यहाँले बुझि नै हाल्नुभयो। यसको हाम्रो प्रिपरेसनको सबै हामीले छर्लङ्ग चाहिँ भन्यौँ। प्रेस स्टेटमेन्ट यो हाम्रो प्रवक्ताज्यूले अथवा अब मिडियाको साथीहरूले यही च्याट बक्समा चाहिँ कपी गरिदिनु भएको छ। अफिसियल्ली पनि हामीले त्यसलाई रिलिज गरेका छौँ सचिवालयको तर्फबाट। त्यसलाई चाहिँ मिडियासम्म पुर्याउन म अनुरोध चाहिँ गर्दछु। र मैले अब म बिदा केही प्रश्न छन् भने अझै पनि तपाईँले इन्फर्मल्ली अथवा हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। म अन्तिममा चाहिँ हाम्रो अध्यक्षज्यूलाई क्लोजिङ गर्न अनुमति चाहन्छु। र त्योभन्दा पहिला हाम्रो यो एसकेटिटी डिपार्टमेन्ट, यो स्किल नलेज एन्ड टेक्नोलोजी ट्रान्सफर डिपार्टमेन्ट, हामीले अहिले डिपार्टमेन्ट हाम्रो 5वटा भाइस प्रेसिडेन्टले 5वटा चाहिँ डिपार्टमेन्टको चाहिँ हेड गर्नुभएको छ। त्योमध्ये यो डिपार्टमेन्टको हेड चाहिँ मन केसीज्यू हुनुहुन्छ। उहाँलाई चाहिँ भोट अफ थ्याङ्क्सको लागि चाहिँ अनुरोध गर्छु र अध्यक्षज्यूलाई लास्टमा फाइनल रिमार्क्स चाहिँ क्लोज गर्न अनुरोध गर्छु। मनोजी, मनोजीलाई मैले लाइनमा देखेँ। हजुर हजुर, हेमराजी सुनिन्छ? सुनिन्छ, प्लिज। ओके, थ्याङ्क यू अध्यक्षज्यू। यो हाम्रो ग्लोबल नलेज कन्फरेन्सका चेयर हेमराजजी, आइएसका साथीहरू, सम्पूर्ण मिडिया कर्मी साथीहरू, प्रेजेन्टर साथीहरू, को चेयर हरिजी, डाक्टर हरिजी दाहालजी हुनुहुन्छ लगायत सम्पूर्ण साथीहरू, प्रोग्राम कम्प्रिहेन्सिभली आजै एकदमै स्न्यापसट कभर गरिसक्नुभयो साथीहरूले। यसमा अब करिब वर्ष दिनभरिको मेहनत लगाउनु भएको छ। चेयर, को चेयर लगायत सम्पूर्ण साथीहरूले अघि प्रेजेन्ट पनि गरिसक्नुभयो। एकदमै अहिलेको अब कन्टेक्स्टमा एकदमै रेलेभेन्ट यो जुन विज्ञ सम्मेलन भएको हुनाले र यसबाट पिक गरेर धेरै कुराहरू नेपालको अहिले उसमा चाहिँ इम्प्लिमेन्ट गर्न सकिने त्यो ग्राभिटीको चिज भएको हुनाले अघि भगरेजीले पनि एकदमै राम्रो ऱ्यापअप गर्नुभयो। विशेष गरी यो एनआरएनए अथवा एनआरएनएको एउटा उसको इनिसिएटिभ मात्रै भन्दा पनि नेपालको कन्टेक्स्टमा यति ठुलो र खासै नेपालको लगानी बिना एउटा डायस्पोराको तर्फबाट यत्रो एक्सपर्टिज एउटै उसमा सायद बिरलै डायस्पोराहरूले यस्तो खाले गर्छन्। नेपाली बाहेक अन्य डायस्पोरामा हामीले यो चाहिँ देखेका छैन। कति बाहिरतिरको अनुभव हेर्दाखेरि पनि यसलाई चाहिँ एउटा अपर्च्युनिटीको रूपमा चाहिँ मिडियाले पोजिटिभली रोल खेल्नुहुनेछ। यहाँहरूले यत्रो 2-2.5 घन्टा यहाँ चाहिँ पेसेन्ट साथ बस्नुभयो। पहिला अब एनआरएनएको अहिलेसम्मको डेभलपमेन्टमा यहाँहरूकै देन छ, जुन हाइट जुन उसमा चाहिँ आएको छ, यसलाई त्यो रूपमा चाहिँ क्यापिटलाइज गरौँ, त्यो रूपमा चाहिँ यसलाई सम्प्रेषण गरौँ र सकेसम्म चाहिँ पार्टिसिपेसन प्रत्यक्ष त्यो उसमा पनि पार्टिसिपेसन चाहिँ बढाउँ। यहाँहरूको साथ सहयोगको लागि सम्पूर्ण साथीहरूमा चाहिँ धन्यवाद। हाम्रो डिपार्टमेन्टको तर्फबाट, एसकेटिटी डिपार्टमेन्टको तर्फबाट, सम्पूर्ण एनआरएनए एउटा ग्रेटर डायस्पोरा फ्यामिलीको तर्फबाट पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। ब्याक टु यू हेमराजजी। थ्याङ्क यू मनोजी। म अन्तिममा अध्यक्षज्यूलाई फाइनल रिमार्क्स सहित आजको यो प्रेस मिट चाहिँ क्लोज गर्नको लागि म अनुरोध गर्छु। म बिदा हुन्छु। धन्यवाद। थ्याङ्क यू।
उपस्थित सबै पत्रकार मित्रहरू, म एकदम संस्थाको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले गरेका कामहरू जनताको बिचमा पुर्याइदिने र जनता मात्र होइन लाखौँ गैर आवश्यक नेपाली साथीहरूको बिचमा पुर्याइदिने माध्यम भनेको तपाईँहरू नै हुनुहुन्छ। हामीले गरेका राम्रा काम मात्रै होइन, हामीले काहीँ केही सच्याउने छ भने पनि त्यो पनि तपाईँहरूले लगिदिनु हुने नै छ र भविष्यमा गैर आवश्यक नेपाली सङ्घ नेपालमा हामीले गैर आवश्यक नेपालीहरूको ज्ञान सिप र प्रविधिको माध्यमबाट सशक्त रूपमा उपस्थित भओस् भन्ने नेपाली जनताको चाहना, नेपालको राज्य, नेपालको सरकारको चाहना पुरा गर्नको निम्ति गैर आवश्यक नेपाली सङ्घ प्रतिबद्ध छ। फेरि पनि यहाँहरूको सहयोगको लागि, यहाँहरूको उपस्थितिको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र आजको यो प्रेस मिट चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। थ्याङ्क यू सबजनालाई। फेसबुकलाई अफ गरिदिनु भयो हुन्छ अब। ल हामी चाहिँ अब फेसबुक लाइभ चाहिँ अफ भयो। थ्याङ्क यू सो मच है तपाईँहरू सबैजनालाई। छोटो सूचनामा पनि तपाईँहरू आइदिनु हो, यसको लागि चाहिँ हस् धन्यवाद सरहरू सबैलाई पनि धन्यवाद। थ्याङ्क यू सो मच। अब हामी एकैचोटि सेसनमै भेट्छौँ। यहाँहरूको सहयोगको अपेक्षा सहित आजलाई बिदा हौँ। भगीरथजी अब र पत्रकार साथीहरू तपाईँहरूको एकदमै अब महत्त्वपूर्ण भूमिका छ र अब आइटीका साथीहरू हामीले एउटा प्याकेज रेडी गरेर दिइसक्यौँ। अब यसलाई साँच्चीकै कसरी डेलिभरी गर्ने र कसरी सम्बन्धित ठाउँमा पुर्याउने भन्ने चाहिँ हात अब हाम्रो आइटी टिम र मिडियाको साथीहरूसँग छ। त्यसो हुनाले म फेरि सहयोगको अपेक्षा सहित चाहिँ म बिदा हुन चाहेँ। सर म त्यो ग्रुपमा जोडिदिन्छु तपाईँलाई, मिडियाको त्यो हाम्रो साथीहरूको, त्यहाँ पनि यसो खबर गर्नु होला। धन्यवाद। हजुर शरद दाईलाई मैले धेरै पछि देखेँ दाई, हाम्रो जापानबाट। म जापानमा बस्दा भेटघाट भयो लामो समयपछि। नेपालजापान.com चलिरहेछ नि दाई? उहाँ चाहिँ अफलाइन हुनुहुन्छ। ल हेमराज भाइ अब बिदा होला है त। सबै सेसन चेयरहरूलाई भोलि 6 बजे एकदम रिहर्सल छ। हामीले 5वटै रुम चाहिँ खुला गरिदिन्छौँ। त्यही रुमबाट चाहिँ जुन लिङ्क हो नि ओरिजिनल लिङ्क हाम्रो, त्यो लिङ्कबाटै तपाईँले टेस्ट गर्नु होला। र तपाईँको प्रेजेन्टरहरू जो छन् सबैलाई चाहिँ त्यो गिभन टाइम 6 बजे नेपाली टाइम भोलि चाहिँ रियल लिङ्क, जुन लिङ्क हामीले चाहिँ त्यो प्रोग्राममा चाहिँ छापेका छौँ। सर यो यसको बारेमा सर यो हामीले इमेलहरू पठाउन थालेका छौँ होइन सर? हजुर। कतिजनाले आएन एकचोटि कन्फर्म गरिदिनु होला। अनि प्लस अब अदर्समा या जङ्क सबै पनि चेक गरिदिनु होला। हामीले चाहिँ अब मन सर, हेमराज सर र हरि सरलाई चाहिँ पठाएको छैन, दुईटा मात्र पठायो होला होइन। अब सरहरूलाई चाहिँ म सेपरेटली पठाउँछु, अरू सबै सरहरूले चाहिँ एकचोटि चेक गर्नु होला। हामीसँग भएको चाहिँ उहाँले भन्न खोज्नुभएको 280 जना जति प्रेजेन्टर, प्यानलिस्टहरू, कन्ट्रिब्युटरहरू हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ त्यो इन्भिटेसन गएको छ जुमको लागि। त्यसो हुनाले कसको गयो, कसको गयो, कसले पाउनु भएन भन्ने कुरो हाम्रो आइटी टिमलाई खबर गर्नु पर्यो। र सकेसम्म भोलि नै त्यो कनेक्सन ठिक छ कि छैन, आफ्नो डिभाइस चाहिँ काम गरेको छ कि छैन, र साँच्चीकै तपाईँहरू रिहर्सल सेसन चलाउन चाहनुहुन्छ भने हाम्रो 6 बजे 5वटै रुम चाहिँ खुला गरिदिएको छ आइटीले। प्लिज ट्राई गर्नु होला तपाईँहरू सबैजना। 6 बजेदेखि कति बजेसम्म चाहिँ? सर 1 घण्टा गर्नु होला सर। धेरै गाह्रो छ। 1-2 घण्टा। अब त्यहाँको चाहिँ हाम्रो आइटीको साथीहरू फलोइङ 3 डेजमा एकदम बिजी हुने भावनाले त्यहाँ नेपाल राति हुने भावनाले 1 घण्टामै लिमिट गरौँ कि भन्ने छ, 6 देखि 7 सम्म। एउटा सानो इन्फर्मेसन एड गर्नु, इन केस प्यानलिस्टको लिङ्क आएन भनेदेखि चाहिँ यो पब्लिक लिङ्कबाट पनि यहाँहरू आउनुभयो हुन्छ। अनि हजुर हजुर एक्ज्याक्टली त्यो कोअर्डिनेटर साथीहरुले भन्नु पब्लिक लिङ्क भनेको त्यही प्रोग्राममा भएको होइन, त्यही लिङ्क त्यहाँबाट आयो भने उहाँहरू प्यानलिस्ट उता एटेन्डीको लिस्टमा हुनुहुन्छ। अब हामीले आइटी टिमले चाहिँ त्यसलाई प्यानलिस्टमा चाहिँ प्रमोट गर्दैछ। ओके। मलाई चाहिँ एउटा क्वेशन मेरो महेश चाहिँ सुन्नुहुन्छ है? त्यो छ नि, हामीले प्यानलिस्टहरूमा भइसकेपछि त्यो प्यानलिस्टबाट आयो भने पनि सेयर गर्ने अथोरिटी चाहिँ नहुँदो रहेछ होइन, माग्नु पर्ने रहेछ। त्यो सेयर गर्ने अथोरिटी दिन मिल्दैन? होइन, सेयर गर्ने अप्सन हुन्छ, कहिले कहिलेकाहीँ चाहिँ ब्लक गरिदिन्छौँ हामीले। प्यानलिस्टले सेयर गर्न मिल्छ होइन? मिल्छ सर। होइन, त्यो कुनै सेसनमा चाहिँ कस्तो हुन्छ भने
त्यहाँ बोल्दा बोल्दै नै टेस्ट गरेर राख्नुहुन्छ क्या उहाँहरूले अनि बोल्दा बोल्दै स्क्रिन सेयर भइदिन्छ त्यही भएर हामीले त्यो डिसेबल गरिदिन्छ ओके ओके आई गट इट ल ल महेशजी तपाईँलाई थ्याङ्क यू सो मच है अब तपाईँहरू एकदम वेल प्रिपेयर्ड हुनुभएको छ अब अनफर्चुनेटली हाम्रो एकजना आइटीको रूपक भाइले टाइम दिन नसक्ने भयो अलिक त्यहाँ फ्यामिलीमा समस्या भएर तर महेशजी उहाँलाई चाहिँ अब हाम्रो तर्फबाट चाहिँ उहाँको चाहिँ काका चाहिँ बित्नु भएछ हामी सबैको आयोजकहरूको तर्फबाट ल उहाँलाई समवेदना सुनाइदिनु होला तर हामीसँग अब महेशी